लोड पनि सेम आयो कि पहिला जति आएको थियो पछि त्यति नै आयो कि भोल्टेज चेन्ज गरेर लोड त चेन्ज हुँदैन है। म सुन्नुस् न, मलाई चाहिँ धेरैजनाले चाहिँ यो सिस्टम भोल्टेज कति राख्ने भनेर सोधिरहेछ है। त्यसमा अझै पनि कन्फ्युजन छ जस्तो छ। यो सिस्टम भोल्टेज राख्दाखेरि चाहिँ मैले पहिला पनि भने, यदि सानो लोड छ, सानो साइजिङ छ भने चाहिँ 12 भोल्ट राख्ने हैन। अनि ठुल्ठुलो साइजिङ हुँदै गयो भने चाहिँ भोल्टेज बढाउँदै जाने र 12 को मल्टिपलमा युज गर्ने। 12, 12, 24 त्यसपछि 48 यसरी युज हुन्छ है। 12, 24, 48, 48 इन्टु 2 72, 96 यसरी चाहिँ बेसिकली युज हुन्छ है सिस्टम भोल्टेज चाहिँ। तर यसमा पनि एउटा प्रब्लम भयो नि त सर, जस्तो कत्रो सिस्टमलाई चाहिँ सानो सिस्टम मान्ने, कत्रो सिस्टमलाई चाहिँ ठुलो सिस्टम मान्छे मान्ने भन्ने खालको त्यही भन्दैछु म। भएन कि। सो अहिले डिजाइन गर्नको लागि तपाईहरुलाई चाहिँ अहिले कसरी गर्ने भन्ने त्यो प्रोसेसिङको लागि मात्र भोल्टेज चाहिन्छ, त्यो भोल्टेज अनुसार डिजाइन गर्ने भन्ने। अब प्र्याक्टिकली डिजाइन गर्दा के हुन्छ भने, फर इक्जाम्पल त्यही भएर मैले तपाईलाई एक्सेलमा गर्नु भनेको। जस्तै तपाईले कुन डिजाइन गर्दै गयो हैन, लेट्स से अनि अब इन्भर्टरको डिजाइन गर्दाखेरि चाहिँ लेट्स से तपाईले चाहिँ पहिला 24 भोल्ट राखेर डिजाइन गरेछ हैन। तर इन्भर्टरको डिजाइन गर्दाखेरि चाहिँ तपाईको 500 वाटको इन्भर्टर आयो अथवा 500 VA को इन्भर्टर आयो भने अब तपाईले सर्च गर्नुस् इन्टरनेटमा हैन, 500 वाटको इन्भर्टरको चाहिँ टेक्निकल स्पेसिफिकेसन अथवा कुन म्यानुफ्याक्चरर पाउँछ, कुन प्रोडक्ट पाउँछ नेपालमा भनेर सर्च गर्नुस्। मलाई जहाँसम्म लाग्छ मेरो एक्सपिरियन्स अनुसार 500 वाट अथवा 500 600 VA को इन्भर्टर चाहिँ 24 भोल्टमा आउँदैन, त्यो चाहिँ 12 भोल्टमा मात्र पाउँछ, सानो साइज भयो हैन। इन्भर्टर चाहिँ बेसिकली कम्तीमा पनि 1000 वाट भन्दा माथि गयो भने मात्र 24 भोल्टमा आउँछ, त्यो भन्दा 1000 भन्दा सानो चाहिँ 12 भोल्टमै आउँछ। सो अब तपाईले के गर्नु पर्छ, ब्याक गएर फेरि सिस्टम भोल्टेजलाई चाहिँ 24 बाट घटाएर 12 गर्नु पर्यो। अब सबै डिजाइन चेन्ज हुन्छ फेरि, यसलाई अप्टिमाइजेसन भन्छ। तपाईले एकपल्ट डिजाइन गरिसकेपछि मेरो त 7 kVA आछ सर, त्यो त कति 7 kVA 7 kVA भन्यो भने चाहिँ 24 भन्दा माथि 48 96 मा डिजाइन गरेको छु सर, 96 मा। तपाईले अब त्यो स्पेसिफिकेसनको चाहिँ प्रोडक्ट खोज्नुस् के इन्टरनेटमा, चाहिँ हरेक म्यानुफ्याक्चरको पाउँछ है। त्यो पायो भने पाएन भने चेन्ज गर्ने। त्यही हामीले हाम्रो कति वाट आयो त्यो अनुसारले गर्दाखेरि चाहिँ त्यो अनुसारले इन्टरनेटमा त्यसको लागि कति फेभरेबल हुन्छ खोजेर आफ्नै हिसाबले गर्ने हैन। त्यो त सर मानौ मैले के भन्छ ल 7 kVA को 96 मै पाइन अरे, लगभग ल 84 तिर पाएँ भने फेरि अब त्यसले त मेरो अरु प्यारामिटरहरुलाई त फेरि पुरै चेन्ज गरिदिने भयो नि त। जस्तो वायर साइजिङमा जाने भनेदेखि मेरो वायर साइजिङ को AWG हरु नै पुरै चेन्ज हुने भयो, एकदमै के भन्छ सानो के भन्छ डिजाइनै सबै चेन्ज हुन्छ। त्यही भएर सफ्टवेयर युज गर्ने भनेको, एउटा प्यारामिटर चेन्ज गर्ने बित्तिकै एभ्रिथिङ चेन्ज हुन्छ। सर एक्सेल युज गरेर गरिराको हो मैले हैन। तर जस्तो के भन्छ अब भोल्टेज मैले घटाएर चलाउँछु भन्देखि त मेरो के भन्छ वायरको साइज त बढेर आउँछ नि त हैन। अनि वायरको साइज बढेर आयो भन्देखि त फेरि एनर्जी लसेसको कुराहरु आउने भयो, एनर्जी लसेस बढ्ने भयो। अनि त्यो प्यारामिटरहरुलाई पनि त हेर्न पर्यो होला नि त भनेको। पर्छ, त्यो प्यारामिटर पनि हेर्नुपर्छ। त्यही भएर त्यो तपाईले भोल्टेज घटाउँदाखेरि चाहिँ वायरको साइज बढी आउँछ। त्यही भएर बेसिकली तपाईको पावरको साइज ठुलो छ भने, जस्तै किलोवाटमा सोलरको प्यानल आयो भने तपाईले भोल्टेजलाई चाहिँ ठुलै राख्ने, बढाएर राख्ने। सर अहिले तत्कालीनको लागि 60 लिन पाइन्छ कि नै त त्यसमा? 60 नलिनुस्, 12 को मल्टिपलमा लिनुस्। 12 5 जा 60 त हुन्छ नि सर। 60 ला हुने रहेछ, तर 60 त्यति धेरै युज गरेर देखाएको छैन। 48 72 यस्तो युज गर्छ। लिन त पाइन्छ, 12 को मल्टिपलमा लियो भने तपाईको डिजाइन मिल्छ। 12 को मल्टिपलमा लिएन भने चाहिँ तपाईको डिजाइनै मिल्दैन, किनभने ब्याट्री साइजिङमा त्यो मिल्दैन। जति धेरै एनर्जी डिमान्ड भयो त्यति धेरै भोल्टेज लिने हो नि त। भोल्टेज सिस्टम भोल्टेज रुल अफ थम्ब त्यही नै हो, जति धेरै डिमान्ड भयो तपाईको भोल्टेज चाहिँ त्यति नै ठुलो लिने, किनभने तपाईको ओभरअल सबै सिस्टमको साइज नै ठुलो आउँछ। कस्तो खालको लिक भन्नु मैले बुझेन त खासै। हजुर 4 आवर्स ब्याकअप पावर चाहिँ कस्तो? अब मोटर पछि चलाए नि अरु बेला चलाए नि भयो लाइन आउँदा भन्ने, अनि अरु मोबाइल चार्ज पनि लाइन आउँदा गरे भयो, अनि के गर्ने त? अब तपाईको घरमा इसेन्शियल लोड भनेको छु मैले हैन। तपाईले इसेन्शियलमा के राख्नुहुन्छ अब टु यु। 4 घण्टा नआए त अन्य पर्दैन सर, सबै काम अरु बेला गरेर राखे भइगयो नि, त्यस्तो भयो नि त।
पाइन्छ होला त्यो त्यस्तो मोटर पनि होइन नि राख्न त मैले त मोटर पनि राखिदिएको मोटरले पाइन्छ सर त्यो क्वेसनमा चाहिँ खासमा के हो भने अब 4 घण्टा हाम्रो राति बत्ती गयो भने 4 घण्टा बत्ती नबालिकन अँध्यारोमा बस्न गाह्रो हुन्छ खाना पकाउनु पर्यो खाना पकाउनलाई केही इन्डक्सन छ भने त्यो राख्नु पर्यो त्यस्तो त्यस्तो भन्नुभएको हो खाना के पकाउने ग्यास होला रे अनि त्यसो बल्ब मात्रै त भयो नि अब टर्च पनि चार्जर राख्न पाइयो धेरै जसो कुराहरू जस्तै पहिला चाहिँ लोड सेडिङ हुन्थ्यो नि 4 घण्टा त्यसपछि अर्को 4 घण्टा 12 घण्टा त्यसरी हुन्थ्यो नि हैन तपाईले के गर्नुहुन्थ्यो चोबलाएर बस्नुहुन्थ्यो लोड सेडिङ जस्तै 4 घण्टा बत्ती आएन भने चोबलाएर बस्ने ग्यासमा पकाइन्थ्यो इन्डक्सनको कुरै थिएन एनी अप टु यु हो अब तपाईले कसरी अब यस्तो हो नि त जस्तो तिमी केही ल के भन्छ घरमा बसेर काम गर्ने खालको मान्छे छौ भने तिम्रो ल्यापटप इसेन्शियल सामानभित्र पर्न सक्ने भयो होइन त्यो भएर तिमीले काम नगर्नुपर्ने हुनसक्छ अनि त्यस पछाडि एकदमै गर्मीको सिजन हो भनेदेखि के भन्छ तराई एरियाको एकदमै गर्मी हुने ठाउँ हो भनेदेखि नर्मल एउटा दुईवटा फ्यानहरू बत्ती गए पनि त्यसलाई चाहिँ चलाउनु पर्ने हुनसक्छ त्यसको लागि त्यो इसेन्सियलहरू हुने भयो त्यही हो क्या इन्भाइरोमेन्ट सर्कमस्टान्सेसहरू हेरेर कुन सामानहरू चाहिँ इसेन्सियल हो जस्तो लाग्छ त्यो तमा डिजाइन गर्ने के मोटर पनि इसेन्सियलमा पार्न पाएँ नि त मेरो डरमको पानी ठ्याक्क लाइन गएको बेला भेट्न सक्छ नि त माथि त्यो कहाँ थाहा भयो त मलाई सर हजुर के रे छ नि मेरो हजुर भन्नुस् मेरो मन्थली युजेस के 62 किलोवाट आवर मात्र छ के स्टार्टिङ केसकै लागि अनि सेकेन्ड केसको लागि त झन् हाफ गर्दाखेरि अब 31 मात्र आउँछ नि त त्यही हिसाबले मैले नोमिनल 31 किलोवाट आवर 31 युनिट हजुर पर डे हैन मन्थ ए मन्थमा हैन पर डे मा डिजाइन गर्नु पर्यो नि त सोलर त सर अब पर डे मा डिजाइन गर्दा त्यही त सर पर डे मा डिजाइन गर्दाखेरि झन् कमै हुन्छ नि त मैले मन्थली बेसिसमा भनेको सर अब मेरो मन्थमै यति छ भनेपछि डे मा त कम हुन्छ नि त ठीक छ जति आउँछ त्यति गर्नुस् न 100 वाट 200 वाट अनि सर प्रब्लम यस्तो भयो कि के रे नोमिनल भोल्टेज मैले स्टार्टिङ केसले 24 लिए अब अर्कोमा त लोड कम भयो भनेपछि 12 लिए नि त तर इन्भर्टर साइजिङ बढी भयो कि इन्भर्टरको लागि चाहिँ 6 केभीए आयो कि ओके कहिलेकाहीँ त्यस्तो पनि हुन्छ अनि सर त्यो भएपछि त अब 6 केभीए चाहिँ 24 भोल्टमा मात्र 1 देखि 6 सम्मको पाइने रहेछ हैन मैले खोजे थिएँ अब त्यो भन्दा तलको लागि 12 हुँदो रहेछ 500 अब 200 300 यिनीहरूको लागि चाहिँ हैन अब त्यो भएपछि मैले अब नोमिनल भोल्टेज 12 राख्न पाउँदिन है पाइदैन अब तपाईको सबै प्रोडक्टको भोल्टेज म्याच हुनुपर्छ हस् सर अनि सर अनि साइज अलि ठुलो आउँछ सर अनि त्यो गर्दाखेरि एरे साइजिङ के एरेमा अब जतिवटा त्यो युज हुन्छ नि एरेजहरू नम्बर अफ एरे त्यो चाहिँ चेन्ज नहुँदा केही फरक पर्छ कि पर्दैन दुईटै केसमा के लाइक मेरोमा 6 आयो भने दुवै केसमा 6 आउन पाउँछ कि पाउँदैन 2/3 2/3 को मोड्युल आउन पाउँछ तपाईले जस्तै एउटा मोडुलको वाट चेन्ज गर्न सक्नुहुन्छ अघिल्लो केसमा चाहिँ 100 वाट पछिल्लो केसमा चाहिँ 50 वाट गर्न सक्नुहुन्छ हजुर त्यही नि गरे त्यसरी मिलाउन सकिन्छ पैसा पनि त्यही अनुसार मिलाउने सर डीसी वाला के केही पनि नराखे पनि हुन्छ होला है डीसी लाई इन्भर्टर राख्नु परेन हैन के त्यो उस हुन्छ नि सिस्टमहरु हुन्छ नि त्यो टिभी ल्यापटप के राख्छ नि त्यसमा चाहिँ सबै एसी मात्र राखे पनि हुन्छ है भनेको कि डीसी राख्नु पर्दैन भने हुन्छ सर अनि हाम्रो टोटल डेली लोड छ नि हजुर त्यो र अनि अर्को हाम्रो जस्तै टोटल हाम्रो प्यानल कतिवटा मोडुल कतिवटा लाग्ने भयो त्यसलेबाट लास्टमा टोटल सिरिज र प्यानल निकालिसकेपछि टोटल वाट कति निस्किन्छ रेटेड क्यापासिटी निकाल्छौ नि त्यो चाहिँ हाम्रो टोटल डेली लोड भन्दा सानो भयो भने केही फरक पर्छ कि पर्दैन फरक पर्दैन तपाईको त्यो चाहिँ सोलर प्यानल चाहिँ वाटमा आयो तपाईको लोड चाहिँ किलोवाट आवरमा आउँछ फरक कुरा हो लोड त हाम्रो वाट आवर पर डे मा आउँछ वाट आवर पर डे अथवा किलोवाट आवर पर डे मा आयो हैन हजुर तर तपाईको माथिको सोलरको साइज चाहिँ किलोवाट पिकमा आउँछ किलोवाट र वाट आवर भनेको एनर्जी र पावर फरक कुरा हो नि ए हजुर फरक कुरा है फर एक्जाम्पल सोलर प्यानलले चाहिँ 1 किलोवाटको तपाईले राख्यो भने एक दिनमा 4 युनिट इलेक्ट्रिसिटी दिन्छ दैट मिन्स तपाईले 1 किलोवाटको सोलर प्यानल रुफमा इन्स्टल गर्यो भने तपाईको एनर्जी डिमान्ड चाहिँ 4 किलोवाट आवरको एनर्जी डिमान्ड चाहिँ फुलफिल हुन्छ इन एन एभरेज त्यति आउँछ नेपालमा भनौं न जस्तै अब तपाईले दिनु भएकै सिटमा पनि त्यो जस्तै 800 छ हाम्रो टोटल निकालेको रेटेड क्यापासिटी अनि जस्तै लोड चाहिँ
700 समथिङ कि 1200 कति छ अनि त्यस्तोमा त्यो पनि फरक हुन्छ किनभने लोड चाहिँ इन्भर्टर कनेक्सन छ भने इन्भर्टर अथवा ब्याट्रीसँग कनेक्सन छ भने ब्याट्रीले धान्ने हो हैन त्यही भएर सोलर प्यानलको र लोडको डाइरेक्ट रिलेसन हुँदैन ए हस् सर लोड चाहिँ इन्भर्टर थ्रु अपरेट गर्ने भएको हुनाले इन्भर्टरको साइज चाहिँ लोड अनुसार हुन्छ त्यो जस्तै DC अनिसाको केसमा हेर्नुस् न उसको चाहिँ इनर्जी चाहिँ कम आयो तर सोलर प्यानल चाहिँ कम आयो तर उसको चाहिँ इन्भर्टर चाहिँ ठुलो आयो हैन किनभने उसले चाहिँ मोटर सोटर दुनिया चाहिँ युज गर्यो होला तर थोरै आवरको लागि युज गर्यो होला सो इनर्जी चाहिँ कम आयो तर इन्भर्टरको साइज चाहिँ ठुलो आयो सो त्यस्तो पनि हुन सक्छ कहिलेकाहीँ त्यो DC नै मात्र युज गर्ने हो भने चाहिँ रेटेड क्यापासिटी टोटल भन्दा धेरै आउनै पर्यो हैन DC मात्र युज गर्यो भने चाहिँ त्यो त्यस्तो केस आउन सक्छ हस् सर ओके ल गरेर बुझाउनुस् है म हेरौँला कहिले कसरी डिजाइन गर्दो रहेछ सकेसम्म डेडलाइन बढाइदिनु न डेडलाइन बढाइदिनु कपीमा गर्दा कस्तो झ्याउँदो रहेछ कि करेक्सन गर्दै बस्नु पर्ने त्यही त कपीमा नगर्ने 2 दिन बढाइदिनु भोलिसम्म गरिदिनु न सर कपीमा गर्दा नि केही फरक पर्दैन नि फरक त पर्दैन तर के दिन कि कति धेरै सर डेडलाइन मोबाइल गर्दा गर्न गाह्रो हुन्छ नि त्यही भएर सर सर त्यही भएर मोबाइलमा पनि छैन मोबाइल ल्यापटप नहुनेले चाहिँ कपीमै गर्नुस् अप्टिमाइज गर्नु परेन सुरुमा जति भोल्टेज एज्युम गरेछ त्यही अनुसारै गर्नुस् जति आउँछ त्यही बुझाउनुस् एटलिस्ट ल्यापटप हुनेवालाले चाहिँ प्र्याक्टिकली थिङ्क गरेर डिजाइन गरेर बुझाउने है सर त्यो मैले बुझाइसकेँ कि एकचोटि हेर्दिनु भएदेखि हुन्थ्यो भनेको ए ल म हेर्छु डेडलाइन बढाइदिनु के भन्नु हो त नि डेडलाइन कहिलेसम्म छ आजसम्म छ आज बेलुकासम्म छ सर लेट सबमिसन 1 हप्ता छ अझै 2 दिन बढाइन 2 दिन हैन डेडलाइन लेट ल भयो अब अगाडि हेर्नुस् है यहाँ स्क्रिनमा हेर्नुस् सरले 2 दिन बढाइदिनु हुन्छ नि सर मेरो एउटा क्वेशन छ के भन्नुस् त जुन तपाईले भन्नुभयो नि सिस्टम भोल्टेज र अनि ब्याट्रीको नोमिनल भोल्टेज सिलेक्ट गर्दाखेरि एउटै हुनुपर्छ भन्नुभयो नि त्यो फरक राखेर गर्न पाइने कि नपाइने त्यो चाहिँ फरक हुँदैन एउटै हुनुपर्छ फरक भयो डिजाइन फिट्दैन नि जस्तो मैले सिस्टम भोल्टेज 48 भोल्ट माने भने उता ब्याट्री सिलेक्ट गर्दाखेरि पनि त्यही 48 भोल्टकै सर्टेन एएच को राख्नु पर्यो एक्ज्याक्टली हस् सर एउटा ब्याट्री चाहिँ 12 भोल्टको हुन्छ 12 गरेर 48 बनाउने ब्याट्री डिस्चार्ज हुन्छ एउटै पर्छ दुईटा पोटेन्शियल डिफरेन्स भयो भने मैले ब्याट्रीको नोमिनल भोल्टेज अर्कै वाला लिए भने पनि त मैले के भन्छ रे त्यसलाई सिरिज प्यारललमा राखेर क्वान्टिटी पुराएर उ गर्न सक्छु नि हामीले त्यहाँ प्यारलल सिरिजमा त्यही त सिरिजमा निकाल्दाखेरि त हामीले सिस्टमको नोमिनल भोल्टेजै युज गरेर निकालेका छौँ नि मैले त्यही गरेको सर हो त्यही भने सर त्यही पाइनु पर्ने हो नि हैन र सर मल्टिपलमा लियो भने त किन नपाइने हो र 24 चाहियो भने 12 भोल्टको लिएर दुईटा सिरिजमा राख्न मिल्यो त त्यही भनेको के मैले नि मतलब मेरो त एकदमै लार्ज सिस्टम आछ हैन त्यही भएर मैले त यहाँ धेरै ठुलो ल्याछु के अगाडि नोमिनल भोल्टेज अनि मैले यतापट्टि पछाडि ब्याट्री सेलेक्ट गर्दाखेरि चाहिँ 24 भोल्ट वाला ल्याछु है अब मैले यसलाई सिरिजमा राखेर मेरो मिलाउन मिलिहाल्छ नि एउटा मात्र ब्याट्री युज गर्ने अनि मिलाउने भनेको तिम्रो सिस्टमको भोल्टेज पो बराबर पार्ने भनेको त ब्याट्रीको भोल्टेज नै लस जस्तो 96 भोल्टको मैले सिस्टम ल्याछु भने 96 भोल्टकै ब्याट्री त कहाँ पाउँछु त 12 भोल्टको उ बस्छ नि सिरिजमा बस्दा त्यो सिरिज र प्यारललको सिस्टमले चाहिँ लास्टमा सिस्टमको भोल्टेज 96 पार्दिने हो के त्यही भने मैले नि त्यही भने यहाँ साथीहरुले चाहिँ ब्याट्री नै त्यही गर्नुपर्छ भने त्यो त ब्याट्री नै फरक गर्नुपर्छ किन भन्छ ओभरअल ब्याट्रीबाट चाहिँ निस्किनु पर्ने के भन्छ करेन्ट र भोल्टेज चाहिँ के भन्छ हाम्रो सिस्टमलाई चाहिनेको बराबर चाहियो त्यति हो त्यो त अभियसली हाल्छ नि त्यो त त्यही ब्याट्री ब्याङ्कको भोल्टेज भनेर बुझ्नुस् है एउटा ब्याट्रीको भोल्टेज चाहिँ 12 भयो अब तपाईं ब्याट्री ब्याङ्कको भोल्टेज भन्नुस् न ब्याट्री ब्याङ्क सरले नि ओभरअलै भन्नु भयो त्यो बुझ्दाखेरि चाहिँ यताउता भयो ओके ल अब सुरु गरौँ है थ्यांक यू सो लास्ट क्लास मैले तपाईहरुलाई यो सोलर पम्पिङको बारेमा के कुरा गरेको थियौं है यो स्लाइडहरु मैले स्किप गरे
यो सबै हामीले लास्ट क्लास डिस्कस गरिसक्यौँ। के आइरहेछ फेरि? सर हामी पम्प डिजाइन गर्न लागेको थियौँ। पम्प डिजाइन गर्दैछौँ होइन, म हेर्दैछु कहाँसम्म पुग्यो भनेर। सर त्यो माथिको कस्तो त्यो कालो चाहिँ के आएको? खै किन त्यहाँ क्लिक गर्दैन? कसैले कन्ट्रोल मागेको हो क्या, त्यो मिस्टेकली जस्तो लाग्छ। हटाउनै पर्ने हुन्छ। म फेरि यसलाई के गरौँ, एकपल्ट स्क्रिन सेयर हटाएर ओके। सर हजुर एउटा कुरा के अरे यो 12 भोल्टबाट नि मिल्दो रहेछ नि त इन्भर्टर त्यो क्यापेसिटी 6 किलोवाट वाला पाउँदो रहेछ। के नेटमा पाए होला, अरे तर हाम्रो मार्केटमा पाउँछ कि पाउँदैन फेरि? खोइ PSW7 सिरिजको पाउने रहेछ के यहाँ सबै लेखिरहेको छ होइन। इफिसियन्सी पनि राम्रै रहेछ 85%। त्यसपछि ब्याट्री भोल्टेज 12, 24, 48 तिनटै वाला बेस आउटपुट पावर युज गर्न पाउने रहेछ कि। ए त्यस्तो खालको हुनसक्छ। त्यो अलिक महँगो पर्छ फेरि है। एउटैले चाहिँ त्यो सेलेक्ट गर्न मिल्ने के भोल्टेज चाहिँ तपाईँको इन्भर्टरमा एउटा की हुन्छ, त्यो की अनुसार भोल्टेज सेलेक्ट गर्न मिल्ने पनि हुन्छ। कुनै पनि मैले त्यस्तो पनि देखेको छु, तर त्यो अलिक महँगो हुन्छ। जस्तै चार्ज कन्ट्रोलर पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। एउटै चार्ज कन्ट्रोलरले 12 भोल्टमा पनि काम गर्ने, 24 भोल्टमा पनि काम गर्ने हुन्छ, तर हामीले चाहिँ त्यो सेलेक्सन गर्नुपर्ने हुन्छ कतिमा सेट गराउने भनेर। अनि सर हामीले त्यो लेख्नुपर्छ यो स्पेक्स पर्दैन, अहिलेलाई लेख्नु पर्दैन। ओके ल हेर्नुहोस् त, यो टेक्निकल डिजाइनको पार्टमा आयो है हामी। यो धेरै भइसक्यो आज सघाउनुपर्छ। मैले तपाईँलाई दिएको छु यो एबिसीको यो सोलर पम्पिङ डिजाइनको होल म्यानुअलै दिएको छु। त्यो म्यानुअलभित्रको एउटा च्याप्टर हो, च्याप्टर 6.3 को यो च्याप्टरबाट तपाईँले टेक्निकल डिजाइन पार्ट चाहिँ गर्न सक्नुहुन्छ है। अरू चिज चाहिँ त्यसमा पम्प भनेको यो पम्पिङको बारेमा छ। जस्तै यो एउटा हेर्नुहोस् त यहाँ, यसको यो पनि त्यही म्यानुअलमा लिएको। हाम्रो अर्थमा चाहिँ टोटल 1.4 बिलियन किलो क्युबिक मिटर वाटर रहेछ होइन। त्यसमा अराउन्ड 97.5% सी वाटर, 2.5% फ्रेस वाटर। सो यो 2.5%को पनि हाम्रो लेक्स एन्ड रिभर भनेको चाहिँ कति हो त 0.3% मात्र। द्याट मिन्स 2.5%को 0.3% भने चाहिँ यो 100%को कति पर आउँछ, यो एकदमै कम हुने भयो होइन। अनि अरू चाहिँ फ्रेस वाटरमा पनि मोस्टली आउने चाहिँ ग्लेसियर एन्ड इन्टरनल स्नोबाट आउने चाहिँ अराउन्ड 69-70% भनौँ न। यो हाम्रो अर्थको वाटर बजेट भयो है, यो यस्तो रहेछ भन्ने कुरा चाहिँ भयो। त्यसपछि यो चार्ट एकदमै इम्पोर्टेन्ट। हेर्नुहोस् त तपाईँले अब पम्प डिजाइन गर्दाखेरि कसरी पम्प सेलेक्सन गर्ने भन्ने यो एउटा चाहिँ स्ट्यान्डर्ड चार्ट छ, यो पनि म्यानुअलमा छ। यो क्लियर देखिन्छ यो चार्ट? यो देखिन्छ यो चार्ट क्लियर छ? यसको मिनिङ हेर्नुहोस् है यतापट्टि। यो चाहिँ एक्स एक्सिसमा डेली पम्प भोल्युम क्युबिक मिटर, हामीलाई दिनमा कति लिटर पानी चाहिने हो त्यो यतापट्टि छ। कति लिटर होइन, कति 1000 लिटर क्युबिक मिटर भनेपछि 1000 लिटर भयो, कति मिटर क्युब पानी चाहिने एक दिनमा। त्यसपछि अब पानी त तान्ने, तर कति हेडमा तान्ने, यो भर्टिकल एक्सिस चाहिँ यो एक्सिस चाहिँ हेड भयो है। अब यो चार्टले के भन्छ, अब हाम्रो एज पर रिक्वायरमेन्ट अनुसार कुन खालको पम्प युज गर्ने भन्ने कुरा यसले हेर्छ। हेर्नुहोस् त म्याक्सिमम 50 हेडसम्म, हेड चाहिँ म्याक्सिमम 50 छ, तर पानीको डिमान्ड चाहिँ यो म्याक्सिमम हेड यताबाट पनि करिब 50-75 रहेछ होइन, 75। तर वाटरको डिमान्ड चाहिँ एकदमै कम छ। हेड अलिकति धेरै, वाटरको डिमान्ड एकदमै कम, अथवा हेड अलिकति धेरै, वाटर डिमान्ड अलिकति धेरै, हेड चाहिँ एकदमै कम। द्याट मिन्स यो रिजनमा पऱ्यो भने तपाईँले सिम्पल एउटा ह्यान्ड पम्प युज गर्ने। यसको लागि तपाईँले पम्पिङ सिस्टम, इलेक्ट्रिकल सिस्टम चाहिँ युज गरिरहनु त्यति इकोनोमिक हुँदैन होइन। राख्न त सकिने भयो तर इकोनोमिक हुँदैन यो रेन्जमा है, कुरो बुझ्यो है। जस्तै हेर्नुहोस् न, फर इक्जाम्पल 5 मिटर क्युब भनेको 5000 लिटर, दिनमा 5000 लिटर तपाईँलाई पानी चाहिन्छ, तर तपाईँको पानी चाहिँ करिब 10 मिटर हेडमै अभाइलेबल छ भने तपाईँले सिम्पल ह्यान्ड पम्प युज गर्दाखेरि इकोनोमिक हुन्छ है। यसको लागि नचाहिने भयो।
त्यसपछि अब यो चाहिँ हेड चाहिँ कम छ यो रिजन भनेको हेर्नु त लो हेड तर हाई डिमान्ड 4400 क्युबिक मिटर भनेको 4 लाख लिटर एक दिनमा 4 लाख लिटर पानी चाहिरहेछ तपाईलाई यो रिजनमा हेड चाहिँ अराउन्ड 25-30-20 छ भने तपाईले यो चाहिँ सरफेस पम्प युज गर्ने सरफेस पम्प भनेको जुन हामीले घरमा युज गर्छौं यो ग्राउन्डमै राखेर युज गर्ने फ्लोटिङ पम्प पनि भन्छ त्यसलाई फ्लोटिङ अर सरफेस पम्प युज गर्ने है र वैकल्पिक ऊर्जाले एपीसीले चाहिँ यो सरफेस पम्प चाहिँ हुन त यसले चाहिँ अराउन्ड 50 मिटरसम्म देखाइरहेछ हैन तर उसले चाहिँ 10 मिटर भन्दा माथि चाहिँ यो सरफेस पम्प युज नगर्नु भन्छ 10 मिटरसम्म मात्र हामीले सरफेस पम्प युज गर्ने जस्तै तराई क्षेत्रमा सरफेस पम्प भनेको तपाईले घरमा जुन राख्नुहुन्छ नि जमिनमा राख्ने कि जस्तै तपाईले चाहिँ इनारबाट पानी तान्नुहुन्छ अथवा स्टोरेज ट्याङ्कबाट पानी तान्नुहुन्छ भने जुन पम्प चाहिँ तपाईले माथि नै राख्नुहुन्छ नि जमिनमै राख्नुहुन्छ नि हजुर दैट इज सरफेस पम्प भयो सरफेस सक्सन भन्छ के पम्पको एउटा ड्रब्याक के भने पम्पलाई सक्सन प्रेसर र सक्सन इनर्जी र डेलिभरी इनर्जीमा चाहिँ कुन इनर्जी बढी लाग्छ थाहा छ पम्पलाई तान्न सजिलो हुन्छ कि फाल्न सजिलो हुन्छ तपाईको हाइड्रोलिक के भन्छ यसलाई चाहिँ फ्लुइड मेकानिक्सको प्रिन्सिपलले के भन्छ सर कस्तो हामीले तान्नु पर्ने भन्नुभएको कि के भन्नुभएको पम्पलाई जुन एउटा कुनै पनि पम्प छ त्यो पम्पलाई सक्सन गर्न सजिलो हुन्छ कि पानी तान्नलाई सजिलो हुन्छ कि फाल्नलाई सजिलो हुन्छ डेलिभरी गर्न सक्सन गर्न सजिलो हुन्छ नो सक्सन फ्लुइड मेकानिक्समा पढ्नु भयो होला है सक्सन गर्न गाह्रो हुन्छ तान्नलाई गाह्रो हुन्छ तर फाल्नलाई सजिलो हुन्छ बेसिकली पम्पको दुईटा हेड हुन्छ एउटा सक्सन हेड जस्तै तपाईले ग्राउन्डमा चाहिँ पम्प राख्यो भने ग्राउन्डबाट सर्टेन तलबाट पानी तान्नु पर्यो दैट इज सक्सन हेड भयो अनि अब त्यो ग्राउन्ड सर्फेसबाट अब कति माथि पानी फाल्ने दैट इज डेलिभरी हेड भयो हैन सो सक्सन हेड र डेलिभरी हेडलाई जोड्यो भने टोटल हेड आउने भयो तर फ्लुइड मेकानिक्सले के भन्छ भने पानीलाई डेलिभरी गर्न भन्दा त्यो सक्सन गर्न चाहिँ गाह्रो हुन्छ त्यही भएर हाम्रो सक्सन हेड धेरै भयो भने हामी यस्तो सरफेस सक्सन पम्प चाहिँ राख्दैनौँ यसले सक्दैन थोरै छ भने मात्र सरफेस पम्प राख्ने है सो एपीसीले के भन्छ 10 मिटरसम्म यदि तपाईले कुनै पनि इनार छ इनारबाट 10 मिटर भन्दा बढी पानी तान्नु पर्यो भने तपाईले यो सरफेस सक्सन पम्प चाहिँ युज नगर्ने भन्छ एपीसीले प्रमोट गर्दैन त्यसपछि अब हामी यो रिजनमा जान्छौँ हेर्नुस् त यहाँ यो एकदम लार्ज रिजन छ नि दैट मिन्स तपाईको डिमान्ड पनि धेरै जस्तै यो रिजन हेर्नुस् त दैट मिन्स के हो त यो डिमान्ड पनि धेरै र हेड पनि धेरै भयो भने यो रिजनमा बढ्यो भने चाहिँ सबमर्सिबल सेन्ट्रिफ्युगल पम्प युज गर्ने हजुर त्यो तपाईले सक्सन गर्नको लागि धेरै एनर्जी चाहिन्छ भन्नुभएको थियो नि हैन हजुर त्यही सर त्यो सक्सन गर्ने बेला जुन त्यो क्याभिटी हुन्छ नि त्यो क्याभिटी डेन्स गराउनको लागि एकदमै थोरै हेड राख्नुपर्छ भन्नुभएको त्यसको रिजन क्याभिटी फर्म हुन सक्छ सक्सनमा चाहिँ त्यही भएर चाहिँ त्यसलाई एकदम सानो राख्ने अनि डेलिभरी चाहिँ आफ्नो आवश्यकता अनुसार राख्ने अनि सक्सन हेडको लागि तपाईलाई चाहिँ इनर्जी पनि धेरै चाहिन्छ कि जस्तै तपाईलाई पम्प डिजाइन गर्नुभयो हैन एउटा जस्तै डेलिभरी हेड 10 मिटर छ हैन फर एक्जाम्पल डेलिभरी हेड 10 मिटर छ त्यसपछि तपाईको वाटर डिमान्ड चाहिँ लेट्स से 50,000 मिटर छ भने त्यसको लागि तपाईले इनर्जी क्याल्कुलेसन गर्नु एउटा आउँछ अब त्यही हेड चाहिँ सक्सन हेड भयो भने त्यसको इनर्जी क्याल्कुलेसन चाहिँ धेरै आउँछ सक्सन गर्नलाई धेरै इनर्जी चाहिन्छ सक्सन हेडबाट पानी निकाल्नको लागि त्यो सबै पानी भरिनु पर्छ यदि बाइ चान्स क्याभिटी फर्म भर्यो भने त्यसले डेन्सिटीलाई असर गर्दै एकदम धेरै एनर्जी लाग्छ त्यसको चाहिँ मेकानिजम चाहिँ त्यो होला हैन अब यो फ्लुइड मेकानिक्सको भएको हुनाले मलाई पनि यसको धेरै आइडिया चाहिँ छैन है तर अब यो पम्पहरुमा चाहिँ त्यो क्याभिटी फर्मेसन हुँदैन यो चाहिँ सबमर्सिबल पम्पमा त्यस्तो केस चाहिँ आउँदैन है हेर्नु त्यही भएर यो इन्टायर रिजनमा हामी चाहिँ सबमर्सिबल सिंगल स्टेज पनि हुन सक्छ तर बेसिकली यो हाई हेड भइसकेपछि हामी मल्टी स्टेज पम्प युज गर्छौं मल्टी स्टेज सेन्ट्रिफ्युगल पम्प हजुर एउटा क्वेशन छ सर मसँग भन्नुस् त नर्मली हामीले इनारबाट पानी निकाल्ने पम्प हुन्छ नि एज्युम गरौँ कि 50 मिटर डेप्थ भएको इनारमा बाट पानी तान्नु छ भने पम्प युज गरेर यो नर्मल फ्लोटिङ अथवा सक्सन पम्प युज गरेर हैन सरफेस सक्सन हामीले त्यो ग्राउन्डमा राखेर पानी तान्दा सजिलो हुन्छ कि अब त्यो मोटरलाई चाहिँ तल पम्पलाई नै डेप्थमा लगेर सबमर्सिबल युज गर्ने त्यस्तो केसमा ग्राउन्डमा राखेर यो यहाँ हेर्नु न चार्टले त्यही त भन्छ नि यो केसमा जस्तै तपाईको हेड चाहिँ लेट्स से 100 मिटर छ हैन 100 मिटरको हेड छ
अनि दिनमा तपाईँलाई चाहिँ 2 लाख लिटर पानी चाहिरहेछ भने यो सर्फेस सक्सन पम्प युज नगर्ने, यो युज गर्ने, सबमर्सिबल पम्प युज गर्ने। सबमर्सिबलमा पनि सेन्ट्रिफ्युगल पम्प युज गर्ने है। अब सिमिलरली यतापट्टि हेर्नुहोस् न, यो हाई हेड लो डिमान्ड, यो यसको मतलब चाहिँ हेड एकदमै धेरै छ तर डिमान्ड चाहिँ कम छ भने यसमा चाहिँ तपाईँले पोजिटिभ डिस्प्लेसमेन्ट पम्प युज गर्ने अथवा यसलाई ज्याक पम्प पनि भन्छ। अब यो तपाईँलाई चाहिँ यो पम्पको बारेमा थाहा छ कि छैन? जस्तै मैले यहाँ 2टा पम्प भने होइन, पोजिटिभ डिस्प्लेसमेन्ट पम्प भने त्यसपछि सेन्ट्रिफ्युगल पम्प भने, यसको के हो, यो यसको बेसिक प्रिन्सिपल के हो भन्ने कुरा तपाईँलाई थाहा छ? कहीँ पढ्नु भएको छ? पोजिटिभ डिस्प्लेसमेन्ट भनेको चाहिँ सर त्यो फोर्स जता लगाएको डिरेक्सन हुन्छ नि त्यही डिरेक्सनमा सक्सन गर्दाखेरि त्यही डिरेक्सनमा पानी आउँछ भने चाहिँ त्यो पोजिटिभ डिस्प्लेसमेन्ट भयो। सेन्ट्रिफ्युगल भनेको त सिम्पली त्यो सर्कुलर मोसनको युज गरेर इम्पेलर युज गर्ने हो भने चाहिँ यस्तो खालको इम्पेलर यो पानी आफैमा यसरी घुमाएर होइन इन आउट भयो भने चाहिँ द्याट इज सेन्ट्रिफ्युगल पम्प भयो होइन। पोजिटिभ डिस्प्लेसमेन्ट भनेको चाहिँ यसमा चाहिँ अब पिस्टन सिलिन्डर हुन्छ, पानी यसरी इन हुने भयो यसरी आउट हुने भयो। सो यहाँनिर एउटा के हुन्छ पिस्टन सिलिन्डर हुन्छ होइन, क्र्याङ्क हुने भयो, क्र्याङ्क साफ्ट हुने भयो। यो क्र्याङ्क साफ्टको यो मोसनले गर्दाखेरि पानी तान्ने र फाल्ने हुन्छ। सो यस्तो खालको भयो भने चाहिँ त्यही भएर यो हाई हेडको लागि यो प्रिफर गरिन्छ। डिमान्ड चाहिँ लो तर एकदम हाई हेड छ भने चाहिँ यस्तो डिस्प्लेसमेन्ट पम्प युज गरिन्छ। यो चाहिँ लिनियर हुने भयो होइन। तर यस्तो डिमान्ड चाहिँ धेरै छ भने यसले पनि काम गर्दैन, फेरि तपाईँको धेरै पानी चाहिँ फेरि यसले मात्र तान्न सक्छ है। सर बेसिक प्रिन्सिपल हो। हजुर अघि मैले तपाईँले गर्न लागेको क्वेसन अलि अर्कै थियो कि कस्तो भन्दा सर मैले भन्न खोजेको चाहिँ अर्कै हो कि सर। मोटर छ नि त्यो मोटर क्या, अब मैले मान्छे त्यो सरी त्यो हामीले नर्मली इनारबाट पानी तान्ने युज गर्छ नि मोटर। हजुर त्यो मोटरलाई ग्राउन्डमा राखेर पानी तान्दा सजिलो होला कि त्यो इनारभित्र सर्टेन डेप्थमा डुबाएर पानी तान्दा सजिलो होला भनेको? पानीमै डुबाउन चाहिँ जोस इनारभित्र लाने डेप्थमा थोरै इनारभित्र लान सजिलो हुन्छ नि। मैले भने यो सक्सन हेड घटाउने के तपाईँले सक्सन हेड चाहिँ सकेसम्म कम गर्नु पर्यो, बुझ्नुभयो है? एकदम सर सक्सन गर्न गाह्रो हुन्छ, डेलिभरी गर्न सजिलो मोटर नि दुई थरी हुन्छ नि, एउटा पानी मुनि राख्ने एउटा पानी बाहिर राख्ने। त्यो त त्यही अनुसार डिजाइन गरेको हुन्छ हैन। पम्प त्यो अनुसार डिजाइन गरेको। जस्तै यो हेर्नुस् न, यो सबमर्सिबल पम्प हो, यो सरफेस पम्प हो भनेपछि यसको यो हुन त यो दुईटै सेन्ट्रिफ्युगल हो, यो पनि रोटेटिङ भयो यो पनि रोटेटिङ हो, तर यसको डिजाइन इन्टायरली डिफरेन्ट हुन्छ हैन। तर युज अनुसार हुन्छ है। तर सकेसम्म हामीले चाहिँ के गर्नुपर्छ त सक्सन हेडलाई चाहिँ कम घटाउनु पर्ने हुन्छ, कम राख्नुपर्ने हुन्छ। तपाईँले अघि भने जस्तो सो पानी चाहिँ पम्प चाहिँ पानीको स्ट्याटिक लेभल जहाँ छ अथवा वाटर टेबल तपाईँले बुझ्नुहुन्छ होइन। सो वाटर टेबल नजिक लगेर राख्नुपर्ने हुन्छ। नत्र त छतमा चाहिँ पम्प नै छतमा राखेर छतबाट ताने पनि भयो नि होइन यिनीहरूको पानी। हामी किन पम्पलाई चाहिँ तल राख्छौँ नि? त्यो हावा गरेर कति लाग्छ सर त्यो उ गर्नै सक्दैन। एक्ज्याक्टली त्यो तान्नै सक्दैन होइन, त्यो सक गर्नै सक्दैन। त्यही भएर त्यो सक्सन हेड चाहिँ धेरै हुन्छ है। ओके, कहिले पनि त्यस्तो चाहिँ तपाईँले रेकमेन्ड गर्नु भएन पम्पबाटै तान्ने भनेर, छतबाटै तान्ने भनेर। पम्पिङ गर्दाखेरि सकेसम्म पानीको सोर्सको नजिक हुनु पर्यो, मोटर नजिक हुनु पर्यो तपाईँको एकदम। पम्प चाहिँ पानीको सोर्सको नजिक हुनु पर्यो, थाल्नलाई सजिलो हुन्छ, तान्नलाई गाह्रो हुन्छ है। सर यो चाहिँ इनिसियल केसको लागि मात्रै होइन, जब एकचोटि पानी के अरे गइसकेपछि त्यो एउटै होइन र फर्स्ट स्टार्टिङ जुन लिफ्ट अप गर्नुपर्ने हुन्छ नि पानीलाई त्यसको लागि मात्रै होइन। प्रिन्सिपली त्यो हो होइन। अब यसको डिटेल चाहिँ तपाईँले स्टडी गर्नुहोस् है, त्यो के अरे फ्लुइड मेकानिक्स अनुसार स्टडी गर्नुहोस्। सर एकचोटि पानी तानिसकेपछि त त्यो पानी तानेको भागमा पानी त डिपोजिट भएर बसिरहेको छ नि त, वान वे भल्भ राखेको हुन्छ। अनि यो कुरा पर्छ र सर? पानी तानिसकेपछि चाहिँ के हुन्छ मलाई थाहा छैन होइन, तर सुरुमा चाहिँ त्यस्तो हुन्छ। नत्र त सर धेरै जस्तो मोटरहरू त्यो एग्रिकल्चरको लागि युज गरिरहेको हुन्छ नि यिनीहरूबाट पानी तान्नेवाला, त्यो त सर्फेसमा राखेर मजाले तानिरहेको हुन्छ नि त। त्यही त, त्यसको हेड चाहिँ कम हुन्छ। अनि तराईतिर पानी पनि एकदम कम हेडमै पाउँछ नि त धन। तराईतिर त तपाईँको 10 मिटर भन्दा कममै आउँछ पानी, 8-10 मिटरमा पानी आइहाल्छ। म अहिले देखाउँछु। त्यही भएर 10 यो अघि मैले देखाएको चार्टमा यसले चाहिँ कति भन्छ हेर्नुहोस् न। अराउन्ड जस्तै यो एरिया हो भने अराउन्ड यसले चाहिँ 40 सम्म पनि, अराउन्ड 40 जति छ होइन, 40 मिटरसम्म पनि तान्न सकिन्छ भन्छ। तर हामी 40 मिटर पनि जाँदैनौँ, बढीमा 10 देखि 15 मिटर हो, किनभने 40 मिटर त हाम्रो तराईमा त पुग्नै पर्दैन।
अब यो डिजाइन गर्नु पर्यो होइन यो चाहिँ डिजाइन चाहिँ यसको दुईटा हुने भयो एउटा ड्रिङ्किङ वाटरको लागि र अर्को इरिगेसनको लागि होइन अब एउटा सबभन्दा बेसिक डिजाइन चाहिँ तपाईँले डिजाइन फर अ डोमेस्टिक युज आफ्नो डोमेस्टिक युजको लागि अथवा कुनै एउटा गाउँको लागि के हुन्छ भनेर पहिला हामीले डिजाइन हेर्छौँ त्यो डिजाइन चाहिँ बुझिसकेपछि प्रिन्सिपली त्यो डिजाइन चाहिँ कसरी गर्ने भन्ने कुरा फर्मुलाहरू कसरी युज गर्ने भन्ने कुरा बुझिसकेपछि अब तपाईँले यो इरिगेसनको लागि पनि युज गर्न सकिन्छ होइन एप्रोच चाहिँ एउटै हो है सो अब एक्जाममा पनि यो के भन्छ सोलर सिस्टमको यो उसको डिजाइनहरू सब कम्प्लिट डिजाइनहरू सोध्छ सर सोध्न सक्छ ओल्ड क्वेसन हेर्नु न पढ्न पाएको छैन उसले बाफले भन्न थालिसक्यो फेरि ल स्टेप 1मा हेर्नुहोस् स्टेप 1मा के गर्ने जहिले पनि तपाईँको पम्पिङ हिट कति हो भनेर निकाल्नु पर्यो है अब फर इक्जाम्पल यो एकदमै मोस्ट कमनली युज हुने सिस्टम भएको हुनाले मैले यस्तो खालको सिस्टम तपाईँले देखाएँ है हेर्नुहोस् त यहाँनिर एउटा बोर होल छ यो होइन इनार भन्नुहोस् यसलाई ठिक छ अनि यो इनारमा सर्टेन पानी छ या सबमर्सिबल पम्प युज गरेछ यो पानीलाई चाहिँ पम्प गरेर कुनै एउटा स्टोरेज ट्याङ्कमा चाहिँ राख्नुपर्ने छ यस्तो खालको डिजाइन छ मानौँ अब सधैँ केसमा यही हुन्छ भन्ने जरुरी छैन है जस्तै कुनै केसमा ट्याङ्की नहुन पनि सक्छ कुनै केसमा चाहिँ जमिनमै ल्याएर जमिनमै छोड्ने हुनसक्छ कुनै केसमा चाहिँ यो इनार हुनसक्छ कुनै केसमा चाहिँ डिप बोरिङ हुनसक्छ अथवा कुनै केसमा चाहिँ यो पेरिनियल रिभरै हुनसक्छ नदीबाटै तान्ने हुनसक्छ अथवा कुनै केसमा चाहिँ स्टोरेज ट्याङ्कबाट माथि लाने हुनसक्छ सो यो फरक पर्न सक्छ यो प्रिन्सिपली कसरी गर्ने भन्ने कुरा तपाईँले बुझिसकेपछि त्यो कुरा थाहा हुन्छ है अब यहाँ हेर्नुहोस् यहाँ त्यसमा यहाँ कति हेड छ त रिभरबाट चाहिँ कसरी हेड नाप्न मिल्छ म सिकाउँदैछु रिभरबाट जस्तो माथि गर्छ भने कसरी हेड नाप्नु म सिकाउँदैछु पढ्नुहोस् न कसरी हेड नाप्ने भनेर जस्तै फर इक्जाम्पल यसमा हेर्नुहोस् यो फिगरमा हेर्नुहोस् है यहाँ ग्राउन्ड सर्फेस छ त्यसपछि यो इनार भयो इनारमा चाहिँ पम्प चाहिँ सबमर्ज भएको छ होइन दिस इज सबमर्सिबल पम्प भयो पानी तानेर कुनै एउटा यहाँसम्म चाहिँ स्टोर गर्नुपर्ने छ भने सो ग्राउन्ड सर्फेसदेखि यो स्टोरेज ट्याङ्कसम्मको हेड चाहिँ ए भनेको यो भयो होइन स्टोरेजसम्मको त्यसपछि अब यो स्ट्याटिक ग्राउन्ड सर्फेसदेखि स्ट्याटिक वाटर लेभल यो स्ट्याटिक वाटर लेभल भनेको नर्मल कन्डिसनमा तपाईँको पानीको लेभल चाहिँ कहाँसम्म छ जस्तै कुनै एउटा इनार खन्यो भने त्यो इनार खन्दाखेरिको नर्मल कन्डिसनमा कति लेभलसम्म पानी छ द्याट मिन्स यो ग्राउन्डबाट है तलबाट कतिसम्ममा पानी छ जस्तै 1 मिटर 2 मिटर 3 मिटर कति हुनसक्छ यो है सो त्यसलाई के भन्यो त बी भन्यो है स्ट्याटिक वाटर लेभलसम्मको हाइट चाहिँ हेड चाहिँ बी भन्यो त्यसपछि यो स्ट्याटिक वाटर लेभल भयो त्यसपछि अर्को ड्र डाउन वाटर लेभल भन्ने छ जस्तै अब तपाईँले यो नर्मल कन्डिसनको वाटर लेभल भयो होइन स्ट्याटिक कन्डिसनको अब तपाईँले जब पानी तान्न थाल्नुहुन्छ यो पानीको लेभल चाहिँ घट्दै जान सक्छ मोटरले पानी पम्प गर्दै गर्दाखेरि यो लेभल चाहिँ घट्दै जान सक्छ भनेपछि हामीले अल्टिमेटली कहाँसम्म ड्र गर्न सक्छौँ यसलाई पम्प त अब सबमर्सिबल पम्प हो भने त हेर्नु त यहाँ एउटा सेन्सर हुन्छ यदि यो सेन्सरले चाहिँ यो पम्प चाहिँ सबमर्ज भएन भने पानीमा डुबेन भने यो चाहिँ अटोमेटिकली अफ हुन्छ यो पम्प चाहिँ अटोमेटिकली अफ हुन्छ यदि अफ भएन भने के हुन्छ अफ भएन भने यो पम्प आफैमा ड्यामेज हुन्छ है सो त्यसले उसलाई प्रोटेक्सन गर्नको लागि जब यो पानी चाहिँ यहाँसम्म आउँछ त्यसपछि यो पम्प चाहिँ अटोमेटिक अन हुन्छ हामीले म्याक्सिमम हामीले ड्र डाउन गर्न सक्ने यो वाटर तान्न सक्ने कति भयो त यहाँसम्म भयो सो यसलाई के भन्छ त यो ड्र डाउन लेभल भन्छ सी भनेपछि अब सरसरी हेर्दाखेरि कति देखियो त टोटल हेड भनेको कति ए प्लस बी प्लस सी सिम्पल क्यालकुलेसन अनुसार ए प्लस बी प्लस सी गऱ्यो भने यसको के हो त टोटल हेड आउने भयो तर तपाईँको फ्लुइड मेकानिक्सले के भन्छ त यो पाइप छ जस्तै यहाँ हेर्नुहोस् त यहाँ बेन्ड छ यहाँनिर जोइन्टहरू हुनसक्छ सिङ्गल पाइप नहुनसक्छ भनेपछि यो बेन्डको लस होइन जोइन्टहरूको लस त्यसपछि यो पाइपको आफैको फ्रिक्सन लस तपाईँले चाहिँ एफ कर्भ भनेर पढे होला होइन त्यो सबै गरेर चाहिँ सबै लसहरू कन्सिडर गरेर हामीले निकाल्यौँ भने चाहिँ यसलाई के आउँछ त टोटल डाइनामिक हेड आउँछ सो हामीलाई चाहिने यो टर्म टोटल डाइनामिक हेड सो टोटल डाइनामिक हेड भने के गर्छ त सिधा क्यालकुलेसन गरेर आउने हेड ए प्लस बी प्लस सी प्लस यो पाइपको फ्रिक्सन लस र अरू प्रेसर हेडहरू सबै जोड्यो भने जति आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ टोटल डाइनामिक हेड भन्छौँ अब यो चिज चाहिँ निकाल्नुपर्ने हुन्छ अब यो कसले गर्छ सो त्यो कुनै एउटा साइडमा चाहिँ सर्वे गर्न जो जान्छ त्यही सर्वेहरूले गर्ने काम भयो यो बेसिकली यो सिभिलले गर्छ यस्तो कामहरू होइन अब यस्तो खालको सजिलो छ भने त जसले पनि गर्न सक्ने भयो तर अब सधैँ यस्तो हुन्छ भने जरुरी छैन हेर्नुहोस् त यहाँ मेरो एउटा प्रोजेक्टको मैले तपाईँलाई राखिदिएँ होइन हेर्नुहोस् त यो गर्नुपर्ने चाहिँ कस्तो भने जमिन यहाँ छ है यो चाहिँ हाम्रो मकवानपुरको एउटा प्रोजेक्ट हो है
यति जमिनमा चाहिँ इरिगेट गर्नुपर्ने, सिँचाइ पुर्याउनु पर्ने। तर पानीको सोर्स चाहिँ यहाँ एकदमै जस्तै यहाँबाट खोलाहरू छ, यसरी खोलाहरू छ, यता पनि खोलाहरू आउने रहेछ। पेरिनियल रिभर भनेको चाहिँ यहाँ 12 महिना पानी आउने। यहाँ यसको यहाँ तलपट्टि एउटा सानो खोला छ है। यो खोलाबाट अब यहाँ इलेक्ट्रिसिटी पुगेको छैन। सो यो खोलाबाट पानी तानेर तपाईँले कहाँ लानु पर्यो त, यहाँ कुनै एउटा स्टोरेज ट्याङ्कमा लानु पर्यो। त्यसपछि अब त्यसको नर्मल फ्लो अनुसार अब यो जमिनहरू चाहिँ सिँचाइ गर्नु पर्यो, यस्तो खालको है। भनेपछि अब हेर्नुहोस् यहाँनिर कति धेरै हेड रहेछ यसमा। हाम्रो करिब यहाँ कति हुन्छ, बढीमा 10 मिटर हुन्छ यस्तो केसमा। अब यसमा हेर्नुहोस् त यहाँनिर कति छ, हेड नै अराउन्ड 180 मिटर छ, 180 मिटर। यसको यो प्रोफाइल, इलिभेसन प्रोफाइल यो गुगल अर्थबाट निकाल्न मिल्छ होइन। हेर्नुहोस् त यहाँनिर कति रहेछ, यो 3710 फिटको अल्टिट्युडमा रहेछ। त्यसपछि यहाँको पोइन्ट भनेको चाहिँ यो कति रहेछ हेर्नुहोस् त यहाँनिर 4300 अल्टिट्युडमा रहेछ भने चाहिँ यसको डिफ्रेन्स निकाल्नुहोस्, यसले आफ्नो हेड दिइहाल्छ होइन। अनि तपाईँको पाइप चाहिँ कसरी लानुपर्ने भन्ने कुरा यसको चाहिँ प्रोफाइल पनि, ल्यान्ड प्रोफाइल पनि दिन्छ। अनि अब यस्तो केस पनि आउन सक्छ। अनि यस्तो केसमा तपाईँले के गर्नु पर्यो त, यसको नेट हेड निकाल्नु पर्यो होइन। यो नेट हेड निकाल्नु पर्यो। त्यसपछि अब यहाँ कस्तो खालको पाइप राख्ने, यहाँ कतिवटा जोइन्टहरू हुन्छ, यो पाइप सिधा नहुन पनि सक्छ, बाङ्गो टिङ्गो हुन सक्छन् होइन, बेन्डहरू हुन सक्छन्। सबै पाइपको लस कति हुन्छ भनेर टोटल्ली सर्वे गरेर निकाल्नुपर्ने हुन्छ है। यो प्र्याक्टिकली यस्तो हुनसक्छ कुनै केसमा। अब तराईतिरको इरिगेसनमा चाहिँ सिम्पल यही नै हुन्छ, तपाईँले ठ्याक्कै यही कपी पेस्ट गर्न सक्नुहुन्छ। अथवा अझ यो पनि हुँदैन, स्टोरेज ट्याङ्की पनि होइन, जमिनबाट पानी निकाल्ने यही जमिनमा छोडिदिने, फिनिस, यस्तो खालको हुन्छ। हजुर यो के अरे पम्प भन्दा मुनि पानी पुग्यो भने चाहिँ पम्प कसरी बिग्रिन्छ? पम्प भन्दा मुनि पानी पुग्यो भने यो पम्पले चाहिँ पानी सप्लाई नगर्ने भयो नि। हजुर। अनि यो ड्राई पम्प चाहिँ ड्राई रन हुन्छ क्या। ड्राई रन भनेको अब यहाँनिर एक्सेसिभ हिट प्रड्युस हुन्छ, त्यो हिट प्रड्युसले गर्दाखेरि यो पम्प चाहिँ ड्यामेज हुन्छ। कहिले पनि तपाईँको इनारमा पानी सिद्धियो भने तपाईँले कहिले पनि पम्प चलाउनु भएन नि। हजुर। आफ्नो घरको केसमा पनि है। त्यही भएर बेसिकली हाम्रो स्टुडेन्टहरूले चाहिँ त्यो अटोमेटिक सेन्सर बनाएर बेचिरहेको हुन्छ होइन। पानी भरियो भने पनि, यो ट्याङ्कीमा भरियो भने पनि अटोमेटिकली थाहा पाउने, ओभरफ्लो नहोस् भनेर होइन। कहिलेकाहीँ अब ओभरफ्लो पनि हुनसक्छ, तपाईँलाई थाहा नहुनसक्छ। अथवा पानी चाहिँ घट्दै गइरह्यो, यहाँ पानी नै सुक्यो भने पनि यो पम्प चाहिँ अटोमेटिकली स्टप हुनु पर्यो। अहिले हाम्रो अर्डिनरी बजारमा पाउने खालको पम्प त्यस्तो हुँदैन। त्यो चाहिँ त पानी छैन भने पनि त्यो चलिरहन्छ, ड्राई रनै हुन्छ। तपाईँले एउटा सेन्सर युज गरेर, सानो सर्किट युज गरेर यस्तो खालको घरमा युज गर्न सक्नुहुन्छ। तर त अब एक्सपेन्सिभ पम्पहरू हामी सोलर सिस्टममा राख्ने पम्पहरू हुन्छ, त्यो चाहिँ अलिकति स्पेसल डिजाइन हुन्छ, एक्सपेन्सिभ हुन्छ। त्यसमा चाहिँ सेन्सर अटोमेटिकली इनबिल्ट भएर आउँछ। हजुर सर जस्तो खोलाबाट माथि अब घरसम्म पम्पहरू छ भने जस्तो इन्टरमिडिएट पम्पहरू, इन्टरमिडिएट ट्याङ्कहरू बनाइरहेको हुन्छ नि, त्यो अलिक ठुलो पम्प ल्याएर एकैपालि सिधै माथि लिफ्ट गरेर हुन्न र त्यो इन्टरमिडिएटको झन् खर्च होला नि होइन। जस्तै अब त्यो डिपेन्ड्स है। जस्तै यहाँ हेर्नु त यो केसमा 180 मिटर छ हेड है। यो भर्टिकल हेड 180 मिटर छ। तर यसको यो ट्रान्समिसन हेर्नुहोस् त अराउन्ड 700 मिटर, 700-800 मिटरको पाइप हुन्छ यहाँनिर। 800 मिटरको पाइप हुन्छ भनेपछि कहिलेकाहीँ तपाईँको एउटै पम्पले चाहिँ अब यहाँनिर डिमान्ड थोरै छ भने त पुग्ला होइन, डिमान्ड थोरै छ भने त एउटै पम्पले पुग्ला। तर हेर्नु त डिमान्ड पनि एकदमै धेरै छ। तपाईँलाई चाहिँ लेट्स से 4 लाख 5 लाख लिटर पानी चाहिन्छ दिनमा, अनि हेड पनि यति धेरै भइसकेपछि त्यो एउटै पम्पले मात्र अपरेट त्यो त्यति डिमान्ड चाहिँ सप्लाई नगर्न सक्छ। त्यही भएर हामीले के गर्न सक्छौँ त, मल्टिस्टेज युज गर्न सक्छौँ। मल्टिस्टेज भनेको यहाँनिर एउटा स्टोरेज ट्याङ्क बनाउने, सो यतिको लागि छुट्टै डिजाइन गर्ने अनि यतिको लागि छुट्टै डिजाइन गर्ने, 2 स्टेपको सिस्टमहरू हुन्छ। यस्तो पनि धेरै छ नेपालमा, किनभने पहाड एरियामा चाहिँ बेसिकली इरिगेसनमा भन्दा पनि खानेपानीको लागि चाहिँ पानी चाहिँ एकदमै तल हुन्छ, अनि यस्तो टुप्पा टुप्पामा चाहिँ बस्ती हुन्छ। गाउँहरू चाहिँ जमिन यो डाँडाको टुप्पा टुप्पा हुन्छ। तपाईँले अब म्यानुअली जाँदाखेरि 2 घन्टा 3 घन्टा, एक गाडी तपाईँले न्युजमा पढे होला होइन, एक गाग्री पानी लिनको लागि चाहिँ 2 घन्टा हिँड्नुपर्ने, 3 घन्टा हिँड्नुपर्ने, त्यस्तो न्युजहरू आइरहेछ। अनि मान्छेहरू के भन्छन्, बरु कोही मान्छे चाहिँ पानी माग्न आयो भने बरु छोरी दिन सजिलो रे, पानी दिन चाहिँ गाह्रो रे, त्यस्तो खालको पनि न्युज सुनेको थिएँ मैले है। त्यस्तो केसहरू पनि छ नेपालमा। त्यस्तो केसमा चाहिँ 2 स्टेज गर्न सकिन्छ। यहाँबाट यहाँसम्म लाने, स्टोरेज ट्याङ्क राख्ने, कलेक्टर ट्याङ्क राख्ने, त्यसपछि फेरि यहाँबाट अर्को सिस्टम डिजाइन गर्ने, त्यसरी पनि गर्नुपर्ने हुन्छ। गरेछ धेरै ठाउँ गरेछ नेपालमा यस्तो खालको। अलि ठुलो गराउनु मिल्दैन र?
हजुर कर्सर के अलि ठुलो गराउन मिल्दैन र एकदम सानो भयो कर्सर अहिले त्यो के अरे लेजर पोइन्टर गराउनु चाहिँ ठुलो हुन्छ अहिले अहिले जात्राको त्यत्रो देख्छु भयो भयो ठिक छ ओके सो फर्स्टमा के गर्ने त हामीले हेड डिटरमाइन गर्ने है फर्स्ट स्टेपमा यो टोटल डाइनामिक हेड निकाल्नु पर्यो अब यो ठाउँ अनुसार फरक पर्न सक्छ केस अनुसार फरक पर्न सक्छ त्यसपछि सेकेन्ड स्टेजमा के गर्ने वाटर डिमान्ड चाहियो कति पानी चाहिन्छ भन्ने कुरा चाहियो है अब फर एक्जाम्पल हेर्नुहोस् न यो एउटा सिम्पल एउटा केस छ सेलेक्ट एन एप्रोप्रिएट पिभी पम्प एन्ड डिजाइन पिभी एरिया सिस्टम फर अ वाटर सप्लाई सिस्टम फर अ भिलेज विथ फलोइङ डाटा एउटा जस्तै एउटा गाउँको लागि हामीले डिजाइन गर्नुपर्ने छ पपुलेसन हेर्नुहोस् त 250 छ पपुलेसन त्यसपछि क्याटल हेड चाहिँ 50 छ गाई भैँसीहरू 50वटा रहेछ त्यो गाउँमा त्यसपछि पानी कति चाहिन्छ त एभरेजमा एकजना मान्छेलाई 25 लिटर पर डे पर पर्सन यदि पानी चाहिन्छ स्ट्यान्डर्ड हो यो अलि धनी देशलाई चाहिँ 50 सम्म पुग्छ हैन गरिब देशले युज गर्ने यही नै हो 20-25 लिटर त्यसपछि एभरेज वाटर कन्जम्सन यो यसको लागि क्याटलको लागि चाहिँ 40 लिटर चाहिने रहेछ भनेपछि अब यो मैले यो यसको लागि डिजाइन गर्नुपर्ने छ भने मलाई कति पानी चाहिने रहेछ दिनमा भन्ने कुरा यसरी आउने 250 र 25 त्यसपछि यो 50 र 40 गरेर हेर्नुहोस् त 8.25 क्युबिक मिटर 8,25,000 आयो हैन 8,25,000 लिटर पर डे आयो सो यस्तो यो चाहिँ डोमेस्टिक युजको लागि भयो तपाईले घरमा गाई बस्तुले युज गर्ने यस्तो खालको एप्लिकेसनको लागि भयो अब इरिगेसनमा के हुन्छ त्यसै कति पानी चाहिन्छ मैले तपाईलाई एउटा सफ्टवेयर देखाएको थिएँ अस्ति नै यो क्रप वाट सफ्टवेयर भन्ने छ बेसिकली यो धेरैले युज गर्छ यो सफ्टवेयर यो चाहिँ FAO को चाहिँ यसले चाहिँ यो चाहिँ ओपन सोर्स सफ्टवेयर हो यो सफ्टवेयर युज गरेर तपाईले चाहिँ कति कुन ठाउँमा कति बिघा जमिनमा के लगायो भने जस्तै 1 बिघा जमिनमा मलाई चाहिँ धान लगाउने हो भने कति पानी चाहिन्छ भन्ने कुरा यसले निकाल्दिन्छ अथवा यो पनि आउँदैन भने अब टेन्टेटिभ 1 बिघामा कति पानी चाहिन्छ भन्ने कुरा आजकल त फार्म किसानले नै भनिदिइहाल्छ हैन सो मलाई यति पानी चाहिन्छ भनेर उसले भन्न सक्छ ओके स्टेप 2 भइ क्लियर छ है अब स्टेप 3 मा जाउँ त्यसो भने डिमान्ड पनि आयो तपाईलाई हेड पनि आयो भने अब कति पावर चाहिन्छ भन्ने कुरा निकाल्नु पर्यो सो कति पावर चाहिन्छ भन्ने कुरा चाहिँ अब एरिया साइजिङसँग रिलेटेड हुने भयो सो हेर्नुस् त यो इम्पोर्टेन्ट छ है एरिया साइजिङ निकाल्नलाई तपाईले कति एनर्जी चाहिन्छ भन्ने कुरा चाहियो मलाई सो टोटल हाइड्रोलिक एनर्जी EH भने के हो त यो अब पम्पको यो बेसिक फर्मुला हो रो V GH डिवाइड बाइ पम्पको इफिसियन्सी यो डेन्सिटी भइहाल्यो जी पनि क्लियर भइहाल्यो यो V भनेको चाहिँ द टोटल भोल्युम रिक्वायर्ड पर डे दिनमा कति क्युबिक मिटर पानी चाहिन्छ दैट इज B H भनेको टोटल डाइनामिक हेड जस्तै अहिलेको केसमा मैले सबै लसहरु सबै जोडिसकेपछि आउने यो भनेको चाहिँ टोटल डाइनामिक हेड र यो चाहिँ के आउने भयो त बेसिकली जुल्समा आउने भयो यसलाई तपाईले चाहिँ किलोवाट आवरमा चेन्ज गर्नु पर्यो हैन यो फर्मुला युज गरेर 3.6 मेगा जुल भनेको 1 किलोवाट आवर इलेक्ट्रिकल डिजाइन भएको हुनाले हामीले किलोवाट आवरमा चेन्ज गर्नु पर्यो है सो यति युनिट एनर्जी चाहिन्छ भन्ने आइसकेपछि अब मैले कत्रो सोलर राख्नुपर्छ भन्ने कुरा अब हामीले पहिला पढे अनुसार थाहा हुन्छ सो एरिया साइजिङ अब कति किलोवाटको सोलर राख्नु पर्यो दैट मिन्स EH भनेको एनर्जी कति हो डिवाइड बाइ EH को युनिट के हुन्छ किलोवाट आवर पर डे हुन्छ यसलाई मैले आवरले डिवाइड गरे भने जहिले पनि किलोवाट दिने भयो सो आवरले डिवाइड गर्ने भनेको सोलरमा जहिले पनि के हो त पिक्सन यस सो EH डिवाइड बाइ S इन्टु FM इन्टु FT सो यस भनेको पिक्सन आवर भइहाल्यो 4.55 आवर हुन सक्छ नेपालमा अथवा यो तपाईको साइटमा स्टडी गरिसकेपछि त्यो साइटमा कति घाम लाग्छ त्यो अनुसार निकाल्न सकिन्छ सो FM भनेको चाहिँ एरिया लोड म्याचिङ फ्याक्टर जेनरल टेकन एज 0.8 यो FT भनेको चाहिँ टेम्परेचर डिरेटिङ फ्याक्टर यो पहिला पनि हामीले यो हेरेको थियौँ हैन टेम्परेचर डिरेटिङ फ्याक्टर भनेको यदि कोल्ड क्लाइमेट छ भने 0.9 राख्नु पर्यो र वार्म छ भने तराईतिर हो भने 0.8 राख्नु पर्यो अलिकति पहाडतिर हो भने 0.9 राख्नु पर्यो सो यो गरिसकेपछि तपाईले कति साइजको चाहिँ सोलर एरिया युज गर्ने भन्ने कुरा आउने भयो हैन यसले चाहिँ अब 1 किलोवाट 2 किलोवाट हाफ किलोवाट कति हुन्छ भन्ने कुरा दिने भयो सर जस्तो खोलाहरुमा त कुनै पनि ठाउँमा घाम नलाग्ने घाम नपर्ने जस्तो देखिरहन्छ ठाउँमा त्यसमा चाहिँ के इफेक्टिभ हुन्छ यो त घाम लाग्ने ठाउँमा राख्नु पर्यो यदि घाम नलाग्ने ठाउँमा चाहिँ पानीको सोर्स छ भने तपाईले यो प्रोजेक्ट गर्नै मिलेन एटलिस्ट पानीको सोर्स नजिक चाहिँ घाम लाग्ने हुनु पर्यो
सोलर पम्पिङ राख्न है, घाम नलाग्ने हो भने त यो फेल खाइहाल्यो नि, मिल्दैन नि। अथवा थोरै घाम तर अनि लाग्ने हुन सक्छ पहाडतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि खोलाको तलपट्टि लो भएर कुहिरो लागिरहेको हुन्छ नि, माथि गाउँमा चाहिँ घाम लागिरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ के हाल्नु? कुहिरो लाग्ने भनेको त होल डे त कुहिरो लाग्दैन होला नि। जस 11-12 वर्षसम्म त लाग्छ कि। त्यो पनि अब सिजन अनुसार हुन्छ होला, विन्टरमा चाहिँ कुहिरो लाग्ने हुन्छ होला होइन, समरमा त लाग्दैन। जस्तै यो केसमा हेर्नु न यहाँ, त्यही भएर फिजिबिलिटी स्टडी गर्नुपर्छ भन्नुको कारण त्यही हो। जहिले पनि तपाईँलाई कुनै पनि प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि इम्प्लिमेन्ट के तपाईँले बजेट चाहिँ तपाईँले मलाई यो प्रोजेक्टलाई चाहिँ यति बजेट चाहियो भनेर बजेट माग गर्ने बेलामै तपाईँले यो फिजिबिलिटी स्टडी गर्नुपर्ने हुन्छ होइन। जस्तै यो हेर्नु त, यो चाहिँ साउथ फेसिङ पहाड छ, यो पहाड चाहिँ साउथ फेसिङ छ, सो यहाँ चाहिँ फिजिबल भयो। यो सबै ठाउँमा घाम लाग्छ, यो एरिया सबै घाम लाग्छ, तपाईँले यहाँ स्याडो हेरेर थाहा पाउनुहुन्छ होइन। तर अब यो चाहिँ नर्थ फेसिङ भयो अथवा यो पानी यहाँ छ, यहाँनिर चाहिँ घामै नलाग्ने ठाउँ भयो भने यो प्रोजेक्ट नै फिजिबल हुँदैन। यसमा तपाईँले यो सोलरको अप्सनै भएन। अब अरू अप्सनतिर जानु पऱ्यो, डिजेल पम्प हुनसक्छ अथवा ग्रिड सब पुगेको छ भने ग्रिड सप्लाईबाट हुनसक्छ होइन, अरू अप्सनतिर जानु पऱ्यो। सो अलवेज फिजिबिलिटी स्टडी गर्नुपर्ने हुन्छ है। सबै कुरा फिजिबल भइसकेपछि मात्र हामीले प्रोजेक्ट चाहिँ अगाडि बढाउँछौँ। सो यसरी डिजाइन गर्नु पर्यो है, एरिया साइजिङ यसरी डिजाइन पर्यो। अब पम्प साइजिङ खोला चाहिँ कसरी चुज गर्नुहुन्छ, फ्लो रेट चाहिँ कसरी नाप्न मिल्छ कि कसरी चुज गर्नुहुन्छ, कुन ठाउँबाट चाहिँ पानी लाने या बाँध भन्ने हो? कस्तो कस्तो जस्तो खोला कहाँनिर चाहिँ खोला अलि फ्लो रेट वाला पानी आउला भने चाहिँ त्यो चाहिँ कसरी तपाईँले उ गर्नुहुन्छ साइट गर्दा? साइट डिफाइन गर्दा हजुर, साइट डिफाइन गर्दा तपाईँको सकेसम्म हेड चाहिँ मिनिमम हुने गरी गर्नु पर्यो। जस्तै हेर्नु न, यदि यहीँ पानी हुन्थ्यो भने मैले यहीँको पानी पम्प गर्थेँ। यो कर्सर देखिरहनु भएको छ है। जस्तै यहाँ यो पानी यहाँ नभएर मैले यतितिर पानी चाहिँ अभाइलेबल हुन्थ्यो भने अथवा मैले पानीलाई चाहिँ यतितिर कलेक्ट गर्न सक्थेँ भने यहाँ सानो एउटा कलेक्सन ट्याङ्क बनाएर होइन, आरसिसी ट्याङ्क बनाएर मैले यहीँबाट पम्प गर्न सक्थेँ। नजिक भयो नि, हेड कम भयो नि। यो कहीँ पनि यो साइडमा जाँदाखेरि यो कहीँ पनि पोसिबल छैन। पानी एकैचोटि कलेज हेर्नु त यो चाहिँ यताबाट पनि आइरहेछ, यता पनि आइरहेछ, धेरै ठाउँबाट आएको हुनाले हामीलाई पानीको डिस्चार्ज पनि त पुग्नु पऱ्यो नि, पानी सफिसियन्ट हुनु पऱ्यो नि मेन कुरा त होइन। पानी नै सफिसियन्ट छैन भने हाम्रो डिजाइन चाहिँ फेल खान्छ। सो पानी चाहिँ यहाँनिर मात्र सफिसियन्ट छ भने मैले अब यसको सबैभन्दा नजिकको भनेको क्लोजेस्ट भनेको यही नै हो। फेरि यहाँ घाम लाग्ने ठाउँ हुनु पऱ्यो अनि यो चाहिँ इजिली एक्सेसिबल हुनु पऱ्यो, यो पहाडको एकदमै अप्ठ्यारो ठाउँमा हुनु भएन। यो सबै चिजहरू हेर्नु पऱ्यो साइड सर्वे गरेर। सर हजुर सुन्नुहोस् न, के अरे यो हामीले जस्तै नजिकको भर्टिकलबाट लिँदा राम्रो कि अलिक ओह्रालो अलिक तलबाट लिँदा राम्रो? तपाईँले जहिले पनि हेड भनेको भर्टिकल हेर्नु पर्यो। हेड भनेको भर्टिकल हेड हेर्नु पर्यो होइन। अनि अब त्यो सँगसँगै फेरि तपाईँको जस्तै ट्रान्समिसन लाइन पनि जस्तै हेर्नु न, यहाँनिर यो एकदमै ट्रान्समिसन पाइप पनि यति धेरै लामो छ नि। हेर्नुहोस् त यहाँनिर कति अराउन्ड 700 मिटर छ। अब यो धेरै लामो भयो भने फेरि यहाँ पनि धेरै कस्ट आउँछ। ट्रान्समिसन पाइप, यहाँ फेरि अब यसको सिभिल स्ट्रक्चर, यो पाइपको सपोर्ट स्ट्रक्चर, दुनियाँ चिज होइन पाइपको। अनि फेरि जति नै धेरै ट्रान्समिसन पाइप भयो त्यति नै हेड लस पनि बढ्छ, किनभने यसको पाइपको फ्रिक्सन लस होइन 1 किलोमिटर भयो भने त यसको हेड लस आफैमा धेरै आउने भयो भनेपछि सबै चिज हेर्नु पऱ्यो। मेन त तपाईँले टोटल भर्टिकल हाइट कति छ त्यो हेर्नु पऱ्यो, त्यो मिनिमम हुने गरी डिजाइन गर्नु पऱ्यो। त्यसपछि यो ट्रान्समिसन लाइन पनि यो कसरी जान्छ, ट्रान्समिसन पाथ कस्तो छ भन्ने कुरा पनि हेर्नु पऱ्यो। त्यसपछि त्यहाँनिर घाम लाग्छ कि लाग्दैन भन्ने कुरा पनि हेर्नु पऱ्यो। त्यहाँसम्म बाटो पुगेको छ कि छैन अथवा त्यो प्लेस चाहिँ एक्सेसिबल छ कि छैन त्यो पनि हेर्नु पऱ्यो होइन। साइड सर्वे गर्न जाँदाखेरि चाहिँ धेरै कुरा हेर्नुपर्ने हुन्छ। ओके, यहाँसम्म क्लियर छ है? एरिया साइजिङसम्म क्लियर छ? हजुर सर क्लियर छ सर। ओके ल, सो त्यो एफएम भनेको एकचोटि भनिदिनु न। एफएम भनेको चाहिँ लोड म्याचिङ फ्याक्टर भन्छ है। एरियादेखि लोडसम्मको म्याचिङ फ्याक्टर। यो जेनरली 0.8 युज गरिन्छ। तर अहिले आउने चाहिँ अहिले लेटेस्ट आउने चाहिँ यो चाहिँ पम्पको कन्ट्रोलर हुन्छ, जुन पम्प कन्ट्रोलर अथवा इन्भर्टरमा त्यसले चाहिँ अटोमेटिकली यो लोडलाई चाहिँ म्याच गर्ने ट्राई गर्छ। त्यही भएर अब यो इक्विपमेन्ट हेरेर गरिन्छ है। मैले अहिले चाहिँ 0.8 राखेर गर्नु भने होइन, तपाईँको इक्विपमेन्टमा चाहिँ यदि एमपिपिटी खालको म्याक्सिमम पावर पोइन्ट ट्र्याकर भन्छ होइन, यदि त्यस्तो खालको फङ्सन चाहिँ इनबिल्ट छ भने तपाईँले यसलाई 0.8 नराखेर 0.995 अथवा इभन 1 पनि राख्न सकिन्छ। तर त्यस्तो खालको छैन भने चाहिँ सर्टेन इनर्जी चाहिँ लस हुन्छ। यो एरिया र लोड चाहिँ अनम्याच भएर म्याचिङ नभएर सर्टेन इनर्जी लस हुन्छ। त्यो लस पनि अब हामीले चाहिँ कम्पनसेट गर्नु पऱ्यो, त्यसको लागि यो फ्याक्टर राख्ने
एफएम चाहिँ एफटी भनेको चाहिँ टेम्परेचरको फ्याक्टर टेम्परेचरले गर्दाखेरि चाहिँ लस हुने रहेछ हामीले चाहिँ योभन्दा अगाडि हेऱ्यौँ होइन चिसो चाहिन्छ यसको लागि सो चिसो छ भने 0.9 राख्ने तातो छ भने 0.8 राख्ने बुझ्यौ बुझे सर बुझे ओके सो पम्प साइजिङ अब यो पम्प साइजिङको यो तपाईँले अब पढ्यो होला होइन फ्लुइड मेकानिक्समा पम्पको फर्मुला के भन्छ सिम्पल रो GHQ बाई पम्पको इफिसियन्सी अब यो चाहिँ डाइरेक्ट केमा आउँछ त वाटमा आउँछ हेर्नुहोस् त यहाँनिर युनिट चेन्ज भयो नि मिटर क्युब पर सेकेन्डमा राख्यो भने यो चाहिँ डाइरेक्टली वाटमा आउने भयो होइन तर मैले अघि देखाएको एउटा फर्मुला छ यो चाहिँ मिटर पर डेमा राख्यो यो भीको भ्यालु चाहिँ मिटर क्युब पर डेमा राख्यो भने यो चाहिँ जुल्समा आउँछ है बेसिक फर्मुला भयो सो यो गर्यो भने कति वाटको पम्प राख्ने भन्ने कुरा आयो हैन क्यू भनेको डेली डिमान्ड मिटर क्युब पर सेकेन्डमा हेर्नु पर्यो 1 सेकेन्डमा कति क्युबिक मिटर पानी फाल्ने त्यसपछि यो हेड भन्ने कुरा त क्लियरै छ बेसिकली यो पम्प साइजिङ हामीले सोलरमा चाहिँ यो नगर्दा पनि हुन्छ तर क्रस चेकको लागि चाहिँ यो पनि गरिन्छ यसले त्यति ठुलो रोल चाहिँ प्ले गर्दैन यो पम्प साइजिङले है हाम्रो मेन साइजिङ भनेको चाहिँ यो एरिया साइजिङ सम्मको हो त्यही पनि हेरौँ न यसले क्रस चेक गरेर थाहा हुन्छ ओके अथवा मैले कतिवटा स्टेप सिकाएँ हेर्नुस् त यहाँनिर स्टेप 1 गर्नै पर्यो यो गर्नै पर्यो हैन स्टेप 2 पनि गर्नै पर्यो यो वाटर डिमान्ड त हामीले चाहिहाल्यो त्यसपछि यो स्टेप 3 को यो एरिया साइजिङको यो दुईटा फर्मुला नगरेर तपाईले यो पनि नगरेर डाइरेक्ट यसरी पनि गर्न सकिन्छ हेर्नुस् मेन कुरा त अब यो चार्ट क्लियर छ कि छैन तपाईले क्लियर देख्नुहुन्छ यो क्लियरली भिजिबल छ यो यस सर ओके अब हेर्नुस् कुनै पनि पम्पले यो पम्पको म्यानुफ्याक्चररले यस्तो खालको चाहिँ पम्प क्यारेक्टरिस्टिक कर्भ भन्छ यस्तो खालको कर्भ चाहिँ तपाईलाई प्रोभाइड गर्छ तपाईले कुनै एउटा पम्प किन्यो भने त्यसको चाहिँ टेक्निकल डेटा सिटमा यो खालको कर्भ आउँछ यो कर्भबाट तपाईले डाइरेक्ट डिजाइन गर्न सकिन्छ द साइजिङ फर फ्रम पम्प कर्भ फर एक्जाम्पल अब के हेर्नु पर्यो तपाईले यसमा यो अलिकति कम्प्लेक्स पनि छ है ध्यान दिएर सुन्नुस् पहिला म तपाईलाई लेजरबाट देखाउँछु है त्यसपछि हेर्नुस् पहिला त यताबाट के छ हेर्नु त मिटर क्युब पर डे तपाईले दिनमा कति क्युबिक मिटर पानी चाहिन्छ यो हामीले स्टेप 2 बाट निकालिसक्यौं है सो लेट्स से यो डिजाइनको लागि चाहिँ लेट्स से यहाँ 8 क्युबिक मिटर पर डे भनेको मलाई दिनमा चाहिँ 8000 लिटर पानी चाहिरहेछ ठीक छ यो भयो है त्यसपछि अब हामीले सेकेन्डमा चाहिँ फर्स्टमा निकाल्यौं हेड पनि निकालिसक्यौं हैन त्यो ठाउँमा कति हेड छ भन्ने कुरा लेट्स से अब यसले डिजाइन के भन्छ त लेट्स से 10 मिटरको हेड रहेछ यो अब यो हेर्नुस् यो भ्यालु चाहिँ के भयो त 8 क्युबिक मिटर पर डे मलाई पानी चाहिन्छ अनि यो हेड आयो दिस इज हेड यो हेडले के भन्छ यो 10 मिटरको समान हो तपाईले अब यो कर्भ चाहिँ हेर्नु पर्यो है यो कर्भ कसरी गइराछ यो कर्भ तपाईले हेर्नु पर्यो है यो कसरी गइराछ भन्ने कुरा अथवा तपाईको ठाउँमा 15 मिटर छ भने 20 मिटर छ भने त्यो अनुसार हेर्नु पर्यो त्यसपछि यो अब कुन ठाउँमा राख्ने यो प्रोजेक्ट कुन ठाउँमा राख्ने त्यसको सोलर रेडिएसन कति छ हेर्नु पर्यो है जस्तै अब बेसिकली यो पिक सनमा हेरिने भयो जस्तै हाम्रो केसमा चाहिँ 4.5 4.7 भन्छ लेट्स चाहिँ मैले 5 भने है यहाँ ठ्याक्कै तपाईलाई जति छ त्यति नहुनु पनि सक्छ है बढाउनु न हजुर पोइन्टर साइज बढाउनु न यो पोइन्टर साइज बढ्दैन यत्रै हो म यहाँ रेड मार्क लगाउँछु तपाईले हेर्नुस् न यो 5 मा मार्क लगाएको देखे हैन देखेछ सर हेर्नुस् यो 5 कति घाम लाग्छ 4 हो कि 4.5 हो कि अब 5 हो है अब यो नियर अबाउटमा हेर्नु लेट्स से फर एक्जाम्पल 5 को सोलर रेडिएसन चाहिँ 5 छ अथवा 5 किलोवाट आवर पर मिटर स्क्वायर यहाँ हेर्नुस् किलोवाट आवर पर मिटर स्क्वायर पर डे त्यो ठाउँमा भनेपछि तपाईले यो कर्भ हेर्नु पर्यो यो कहाँ गइराछ भनेर हेर्नु पर्यो है यसरी 0 यहाँ छ 0 को रिफरेन्समा यो कहाँबाट आइराछ भन्ने कुरा यसलाई हेर्नु पर्यो त्यसपछि हेड कति छ तपाईले यो लाइनलाई हेर्नु पर्यो ठीक छ यति चीज फाइनल भइसकेपछि अब तपाईले लाइन तान्ने हेर्नुस् त यहाँनिर मलाई चाहिँ 8000 लिटर पर डे चाहिरहेछ 8 क्युबिक मिटर पर डे चाहिरहेछ त्यसपछि तपाईले एउटा स्ट्रेट लाइन तान्नुस् होरिजेन्टली यहाँनिर मिट गर्यो यदि यो 10 मिटर हेड हो भने यहाँनिर मिट गर्यो यदि यो 20 मिटर भएको हुन्थ्यो भने यो समय यतातिर मिट गर्थ्यो यो पोइन्ट चाहिँ ए भन्ने पोइन्ट चाहिँ यतातिर आउँथ्यो हैन सो अहिलेको लागि चाहिँ ए भन्ने पोइन्ट आयो 10 मिटरमा आयो त्यसपछि यसलाई परपेन्डिकुलर ड्रा गर्नुस् तलतिर अब हाम्रो सोलर रेडिएसन कुन हो यो कर्भ हो अथवा यदि 4 हो भने यो कर्भमा हेर्नु पर्यो अथवा अझ धेरै राम्रो घाम लाग्छ 6 हो भने यतातिर हेर्नु पर्यो हैन 6 भइदियो भए यहाँनिर बी भन्ने पोइन्ट आउँथ्यो सो अहिले चाहिँ के आयो त 5 को लागि मैले हेरिरहेको छ भने यो पोइन्ट आयो
बी भन्ने पोइन्ट आयो है। त्यसपछि फेरि अब तपाईँले होरिजेन्टली लाइन ड्र गर्नुहोस् स्ट्रेट। यो कहाँ आउने भयो त 230। यो भनेको वाट पिक, यो कत्रो सोलर राख्ने भन्ने कुरा यसले दिन्छ है, वाट पिक हेर्नुहोस् त। सो यसले के भन्छ त, यो चाहिँ कतिमा आयो त 230 वाटको सोलर प्यानल आयो देखायो यसले। 230 वाटको सोलर प्यानल कतिको पोटेन्सियलमा 5 किलोवाट आवर पर मिटर स्क्वायर पर डे भएको ठाउँमा कतिको हेडमा 10 मिटरको हेडमा र दिनमा कति पानी चाहिएको छ, दिनमा 8000 लिटर पानी चाहिएको छ है। अब यहाँबाट तपाईँको अगाडिको सबै स्टेपहरू चाहिँ नगरिकन डाइरेक्ट तपाईँले यस्तो पम्पको चाहिँ म्यानुफ्याक्चररले प्रोभाइड गर्ने कर्बबाट पनि निकाल्न सकिन्छ। ठिक छ। अब हेर्नुहोस् त फर इक्जाम्पल मलाई चाहिँ 10 धेरै पनि हेड भएको हुन्छ नि त हैन र? हजुर 20 मिटर भन्दा धेरै हेड भयो भने त्यसले काम गर्दैन नि। यो पम्पले काम गर्दैन। यो यो हेर्नु त यो सानो खालको पम्प हो नि। तपाईँले अब अर्को पम्प हेर्नु पर्यो नि, पम्प त तपाईँले त्यो अनुसार हेर्नु पर्यो है। अब यसैलाई हेर्नुहोस् ल, अब यही चाहिँ तपाईँको चाहिँ मैले चाहिँ 10 मिटरको होइन 20 मिटरको लाइट डिजाइन गर्नु पर्यो भने यो कहाँ आउने भयो त, यो सिधै आउने भयो 20 मिटर भनेपछि यतातिर आउने भयो होइन, यहाँनिर आउने भयो, हेर्नुहोस् त यहाँनिर आउने भयो। अब तपाईँको अब यो यसको लागि चाहिँ यो 5 हो भने त यसलाई लाइन गऱ्यो भने त एकदमै ठुलो आउँछ। हेर्नुहोस् त यहाँ समय यता आउने भयो। त्यसपछि यसको यहाँ पर्पेन्डिकुलर यता ड्र गऱ्यो भने त यो चाहिँ 200 म्याक्सिमम 310 वाटको रहेछ। यो त करिब 1 किलोवाटसम्म जान्छ भनेपछि अब त्यसको लागि त यसले यो कर्वले नहुने रहेछ। अहिले उसले भने जस्तो त्यसको लागि त यो कर्वले नहुने रहेछ भनेपछि अब हामी चाहिँ अर्को ठुलो साइजको पम्प हेर्नु पर्यो होइन, लार्जर साइजको पम्प हेर्नु पर्यो। त्यो पम्पको पनि यस्तै खालको क्यारेक्टरिस्टिक कर्व हुन्छ भनेपछि अब किन मैले यो अगाडिको स्टेप देखाएँ तपाईँलाई, पम्प साइजिङ देखाएँ भने यसले तपाईँलाई हिन्ट्स दिन्छ कत्रो पम्प युज गर्ने भन्ने कुरा। यहाँबाट हामीले मैले करिब करिब चाहिँ यति वाटको लेट्स चाहिँ 1 किलोवाटको पम्प भन्ने आयो नि। 1 किलोवाटको पम्प आयो भनेपछि अब तपाईँले के चुज गर्नु पर्यो त, यो चाहिँ 1 किलोवाटको पम्पको चाहिँ यस्तो खालको कर्व हेर्नु पर्यो, क्यारेक्टरिस्टिक कर्व हेर्नु पर्यो। तपाईँले हरेकको हेरेर यो मिलेन फेरि अर्को हेर्ने फेरि अर्को हेर्ने, त्यसरी गर्न चाहिँ अलिकति टिडियस हुन्छ होइन। सो यो थ्योरेटिकल डिजाइन गरेको भ्यालुबाट यसरी यो थ्योरेटिकली डिजाइन गरेको भ्यालुले के आइडिया दिन्छ तपाईँलाई, के अनुसार तपाईँले म्यानुफ्याक्चररले प्रोभाइड गर्ने पम्प हेर्ने, त्यो पम्पको चाहिँ डेटा सिट हेरेर यसरी गर्न सकिन्छ है। अब हामीले फिल्डमा गर्दाखेरि प्रोजेक्टमा गर्दाखेरि चाहिँ दुइटै गर्छौँ, यो एनालाइटिकली पनि गर्छौँ, यो हरेक स्टेप गरेर गर्छौँ र यसरी यो यहाँबाट पनि गर्छौँ। सो यो दुइटै चाहिँ म्याच हुनुपर्छ, दुइटै म्याच भयो भने चाहिँ पर्फेक्ट छ भन्ने कुरा बुझिन्छ है। त्यसपछि अर्को पनि कर्व छ, यसले चाहिँ के भन्छ भने हेर्नुहोस् त अर्को कर्वले के भन्छ, जस्तै मैले अब यहाँनिर सोलर एरे राखेँ होइन, त्यसपछि पम्प जोडेँ भनेपछि त्यो पम्पले कति पानी कुनै पनि इन्स्ट्यान्टमा कति पानी तान्छ, कति फ्लोमा पानी तान्छ भन्ने कुरा चाहिँ यो यसले दिइरहेछ। जस्तै यसमै हेर्नुहोस् त, यहाँ मैले 230 वाटको सोलर प्यानल जोडेँ मानौँ यो पम्पमा। अब 230 वाटको सोलर प्यानल जोड्यो भने यो पम्पले 230 वाट नै त पाउँदैन होइन, यो त वाट पिक हो, यसले त म्याक्सिमम पावर दिन्छ। तर प्र्याक्टिकली त के हुन्छ, यसले चाहिँ सर्टेन 230 भनेपछि फर इक्जाम्पल लेट चाहिँ 200 वाटको पावर पायो है, यहाँ 200 वाटको पावर पायो यसले, त्यो पम्पको इनपुटमा चाहिँ 200 वाटको पावर पायो। अनि हाम्रो हेड कति छ, यो कर्व भनेपछि यो यतातिर पऱ्यो होइन। सो यसलाई यति गर्नुहोस् त पर्पेन्डिकुलर यतातिर यो ड्र गर्नुहोस् त कति आउँछ, यो 1.6 त्यो इन्स्टेन्टमा 1.6 मिटर क्युब पर आवर, 1 घन्टामा चाहिँ 1.6 क्युबिक मिटर पानी चाहिँ तान्ने रहेछ यो भयो भने। अथवा एकदम कम घाम लाग्यो, कम घाम लाग्नुको मतलब के त, पम्पले चाहिँ थोरै पावर पायो भने कति त्यो पानी तान्ने भयो त, त्यसले 0.8 क्युबिक मिटर पर आवर पानी तान्ने भयो भनेपछि त्यो पम्पले कति प्रेसरमा पानी तान्छ, त्यो पम्पको डिस्चार्ज कति हुन्छ भन्ने कुरा चाहिँ यो कर्वले दिन्छ, तलको कर्वले। डिजाइन गर्नको लागि तपाईँलाई यो कर्वले दिने भयो होइन। डिजाइन गरिसकेपछि त्यहाँबाट डिस्चार्ज चाहिँ कति हुन्छ, पानीको फ्लो चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो भने तलको कर्वले दिन्छ। यसरी अब हरेक म्यानुफ्याक्चररको हरेक कम्पनीको म्यानुफ्याक्चररको यस्तो खालको कर्व पाउँछ। अब सबैको चाहिँ ठ्याक्कै यही प्याटर्नमा हुन्छ भने जरुरी छैन। यो चाहिँ अलिकति सजिलो खालको छ होइन, सबै चिज दिएको छ, यसले क्यु पनि दिएको छ, त्यसपछि कति घाम लाग्छ भन्ने पनि दिएको छ, कति हेड भन्ने पनि दिएको छ, कति सोलर प्यानल राख्ने भन्नेको पनि दिएको छ। तर कुनै म्यानुफ्याक्चरले चाहिँ अब 2-3टा हेर्नुपर्ने पनि हुनसक्छ, सबै चिज एकै ठाउँमा नभएर फरक पनि हुनसक्छ है। सो तपाईँले यो कम्प्लेक्स यो बुझ्यो भने जस्तो पनि बुझ्न सक्छ। ठिक छ, यो बुझ्यो? बुझ्यो सर। त्यो इन्स्टेन्टेनियस आउटपुटको थोरै भन्दिनु न फेरि।
सर्ट यो रिलेसन सेकेन्ड कर्भ चाहिँ एकचोटि भन्दैन न यो सेकेन्ड कर्भ है। जस्तै फर इक्जाम्पल यहाँनिर मैले चाहिँ हेर्नु त यसले के भन्ने रहेछ त यहाँ 230 वाटको सोलर प्यानल राख्नुपर्ने रहेछ भने होइन। सो मैले चाहिँ यहाँ 230 वाटको सोलर प्यानल राखेँ, ठिक छ। यसमा पम्प पनि जोडेँ, यो पम्प पनि जोडेँ भने अब यो त घाम कति लाग्छ त्यो अनुसारको त यो पम्पले त डिफ्रेन्ट पावर पाउने भयो। यो पम्पले कति पावर पाउँछ भन्ने कुरा त यो सोलर त 230 वाट पिकको छ, नो प्रब्लम होइन। तर रेडिएसन कति छ भन्ने कुरा अनुसार चाहिँ यसले पावर पाउने भयो। सो फर इक्जाम्पल कुनै पनि इन्स्टेन्टमा जस्तै ल 10 बजे मानौँ 10 बजे यो पम्पले चाहिँ लेट्स से 230 वाट हो भने यो पम्पले चाहिँ 150 वाटको पावर पायो। यो पम्पको इनपुटमा 150 वाटको पावर पायो भने त्यसो यो पम्पको अब फ्लो कति हुन्छ त, आउटपुट पानीको डिस्चार्ज कति हुन्छ त भन्ने कुरा यसले दिन्छ कि। द्याट मिन्स तपाईँको बिहान 10 बजे कति डिस्चार्जमा आउँछ पानी, दिउँसोको पिक टाइममा कतिमा आउँछ होइन, त्यसपछि इभिनिङतिर कति आउँछ भन्ने कुरा चाहिँ यसले दिन्छ। सो फर इक्जाम्पल हेर्नु त 150 मानौँ, यहाँनिर मैले देखाएँ 150 होइन। सो पम्पले चाहिँ 150 को पावर पाइरहेछ भने अब हाम्रो हेडको अनुसार हामीले 10 को लागि डिजाइन गरेर चाहिँ यहाँ लानुहोस् होइन। त्यसपछि यसको होरिजेन्टल प्रोजेक्सन गर्नुहोस्। सो यसले चाहिँ के दिन्छ त, यति क्युबिक मिटर पर आवर, जस्तै 1.6 मिटर क्युब पर आवर। अथवा यसलाई तपाईँले एलपिएसमा चेन्ज गर्नुहोस् त कति हुन्छ। एलपिएस भने थाहा छ नि, लिटर पर सेकेन्डमा। बेसिकली पम्पको डिस्चार्ज चाहिँ यो एलपिएसमा मेजर गरिन्छ है। 1.6 मिटर क्युब पर आवर भनेको कति लिटर पर सेकेन्ड हुन्छ। 1600 लिटर पर आवर भयो। त्यसलाई पनि अब 3600 ले डिभाइड गर्नु पर्यो। 0.4 हुन्छ। 0.4 एलपिएस 0.4 लेट्स से 0.4 एलपिएस लिटर पर सेकेन्ड। द्याट मिन्स अब तपाईँको पम्पले के गर्ने भने 1 सेकेन्डमा चाहिँ अराउन्ड आधी लिटर पानी दिने। तपाईँले यहाँ भाँडा थाप्यो भने 1 सेकेन्डमा अराउन्ड आधी लिटर पानी आउने भयो होइन। भनेपछि त्यो पम्पको चाहिँ डिस्चार्ज कति आउँछ भन्ने कुरा यसले यो सेकेन्ड कर्भले दिन्छ। बुझ्यो है। अब एकदम चर्को घाम लागिरहेको बेला, किनभने अब पम्पको आउटपुट पनि अब सोलरको एउटा ड्रब्याक चाहिँ त्यही हो। बिहान पम्पको तपाईँको पानी हेर्नुहोस् होइन, पम्पबाट सानो पानी आउँछ, दिउँसो एकदमै ठुलो पानी आउँछ होइन। त्यसपछि फेरि अब त्यो अनुसारको घट्दै जाने भयो भनेपछि यो कुन टाइममा चाहिँ कति पानी आउँछ भन्ने कुरा चाहिँ तपाईँलाई दिन्छ। तर हामीले त्यही भएर डिजाइन गर्दाखेरि हामीले के भन्छौँ त, यो एक दिनमा, यो होल डेमा एक दिनमा कति लिटर पानी चाहिन्छ भनेर, त्यही भएर यहाँ मिटर क्युब पर डे भनेर सोलर पम्पमा त्यसरी युज गरिन्छ। तर अरू इलेक्ट्रिकल पम्पमा यो मिटर क्युब पर डे भन्ने टर्म युज हुँदैन। अरू पम्पमा चाहिँ एलपिएस भन्ने युज हुन्छ, लिटर पर सेकेन्ड अथवा मिटर क्युब पर आवर। तपाईँले अरू इलेक्ट्रिक पम्पमा हेऱ्यो भने चाहिँ मिटर क्युब पर आवर अथवा लिटर पर सेकेन्डमा हेर्नुपर्छ। तर सोलरमा चाहिँ जहिले पनि के हो त, हामीले एक दिनको लागि डिजाइन गर्ने भएको हुनाले मिटर क्युब पर डेमा हेर्नुपर्ने हुन्छ। ठिक छ है। ओके, यति भइसकेपछि यो डिसी पावर, यो डिसी पावर एरेको सोलरको डिसी पावर होइन। द्याट मिन्स 100 वाटको सोलर राख्यो भने अब पम्पले 50 वाट पाउन सक्छ होइन। 100मा 100 त पाउँदैन कहिले पनि। त्यसको पनि मैले तपाईँलाई कथा भनिसकेँ किन 100मा 100 आउँदैन भनेर। त्यो एक्चुअल वाला लिनु पर्यो नि, त्यो लसहरु कन्सिडर गरेर आउँछ भने एक्चुअल आउँछ भने कति हुन्छ भनेर भनेको। ओके, अब इन्स्टलेसन लेआउट हेर्नुस् कसरी इन्स्टल हुन्छ। पिभी एरे भयो यसरी राखिने। मैले सुरुमा एउटा इमेज देखाएको थिएँ है, यो चाहिँ ब्लक डायग्राममा भयो। उताबाट चाहिँ मैले इमेज सोलर एरे भयो। त्यसपछि एउटा यो चाहिँ डिस्कनेक्ट स्विच हुन्छ। जस्तै यो पम्पलाई चाहिँ मेन्टेन गर्नु पर्यो भने, मेन्टेनेन्स गर्नु पर्यो भने यो चाहिँ तपाईँले एरेलाई डिस्कनेक्ट गर्नु पर्यो होइन। नत्र एउटा पावरलाई डिस्कनेक्ट गर्छ, एउटा डिस्कनेक्ट स्विच हुन्छ सिम्पल। त्यसपछि यो हेर्नु त म्याक्सिमम पावर ट्र्याकर, यो चाहिँ अघि मैले यो यसको बारेमा भने होइन, यो चाहिँ पम्पको कन्ट्रोलरभित्र हुन्छ। पम्प कन्ट्रोलर भनेर बुझ्नुहोस् होइन। यो पम्प कन्ट्रोलरभित्र चाहिँ म्याक्सिमम पावर ट्र्याकर चाहिँ इनबिल्ट गरेको हुन्छ। त्यसपछि यो डिसी मोटर र पम्प चाहिँ यति चाहिँ पम्प भयो, मोटर र पम्प कम्बाइन गरेर एउटा हुन्छ होइन। त्योसँग एउटा कन्ट्रोलर जोडिएको हुन्छ। सो कन्ट्रोलरमा यसरी एरेको सप्लाई गर्ने भयो। त्यसपछि यो वाटर सेन्सिङ यहाँ देख्नु भयो नि, वाटर सेन्सिङ होइन। यसले वाटरलाई सेन्स गरेर त्यसपछि यो पावर चाहिँ सप्लाई गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यो स्विच चाहिँ वाटर सेन्सिङ त्यो प्रब्लम चाहिँ काम गर्नु पर्यो है। किनभने पानी चाहिँ एकदमै सुकिसक्यो भने यो पावरलाई चाहिँ के गर्नु पर्यो त, कट गर्नु पर्यो होइन। पम्प चाहिँ स्टप गर्नु पर्यो। त्यो अटोमेटिकली यो त्यो सिस्टमले गर्छ।
सो डिसी हो भने यस्तो हुने भयो। अब एसी हो भने पम्प फेरि सोलर पम्प चाहिँ डिसी पनि सानो सानोमा डिसी हुन्छ होइन, अलिक ठुलोमा गयो भने एकदमै धेरै वाटर डिमान्ड धेरै हेड छ भने चाहिँ हामी एसी युज गर्छौँ है। सेम हो। अब यसको ठाउँमा चाहिँ के हो त स्पेसल इन्भर्टर यो पम्पको लागि डिजाइन गरिएको इन्भर्टर हुने भयो। सो इन्भर्टरले चाहिँ डिसीलाई एसीमा कन्भर्ट गरिसकेपछि अब डिसी मोटरको सट्टामा एसी मोटर हुने भयो। त्यसपछि यो पम्पको सट्टामा यो पम्प त अब पम्प नै हुन्छ। यस्तो खालको पम्प तपाईँले हेर्नु भएको छ यो मोटर र पम्पको कम्बिनेसन। एनीबडी यस्तो खालको पम्प देख्नु भएको छ? खोइ सर अहिले याद आएन त्यस्तो केही। दुईटै युज भएको हुन्छ। कति मोटरबाट बाहिर एउटा एक्स्ट्रा जोड्या हुन्छ हैन सर? मोटर र पम्प एउटै हुन्छ। यो पम्पमा चाहिँ जस्तै यो चाहिँ यो मैले चाहिँ तपाईलाई मल्टी स्टेज पम्प भनेर देखाएँ नि अघि, सबमर्सिबल मल्टी स्टेज पम्प भनेर धेरै ठाउँमा चाहिँ युज हुन्छ भनेर देखाएँ नि। सो बेसिकली यो पम्पमा चाहिँ अब इम्पेलर चाहिँ यो पम्पमा हुने भयो हैन, यसरी सिरिजमा राखेको हुन्छ। तपाईले यसलाई चाहिँ अब इम्पेलर भनेर बुझ्नुस् हैन, यसरी इम्पेलरहरु चाहिँ यसरी सिरिजमा राखेको हुन्छ। अनि यो चाहिँ सबै एउटा साफ्टमा कनेक्सन हुने भयो। अनि यो साफ्टलाई रोटेसन गर्ने काम चाहिँ यो मोटरले गर्ने भयो। सो मोटरले चाहिँ यो साफ्टलाई रोटेसन गर्ने भयो हैन, सर्टेन एंगलमा भेलोसिटीमा। त्यसपछि यहाँनेर जुन यो इम्पेलरहरु राखेको हुन्छ त्यसपछि यो केसिङहरु हुन्छ। यो चाहिँ यो पार्ट चाहिँ पम्प भन्छ यसलाई चाहिँ हैन, यो पार्टलाई चाहिँ पम्प भन्छ। सो यो पार्टलाई चाहिँ मोटर हुन्छ। तपाईले यस्तो खालको यो सबमर्सिबल हेर्यो भने लामो खालको तपाईले घरमा युज गर्ने चाहिँ एउटा खालको यो रेसिप्रोकेटिङ यस्तो खालको पम्प एउटा डल्लो देख्नुहुन्छ हैन, तर यो सबमर्सिबल पम्पहरु चाहिँ लामो यस्तो मल्टी स्टेज पम्प हुन्छ। लामो यस्तो स्टेज गरे हुन्छ। एउटा इन्डमा मोटर हुन्छ, अर्को इन्डमा चाहिँ पम्प हुन्छ। सो यस्तो खालको हो यो चाहिँ। त्यसको लागि यहाँ मैले भिडियो राखिदिएको छु, यो हेर्नुस् कसरी काम गर्छ भनेर। अझ एकदमै कम्पोनेन्ट पार्ट बाइ पार्ट देखाइदिन्छ यो भिडियोले। यसको चाहिँ यस्तो खालको पम्पको चाहिँ पार्ट बाइ पार्ट देखाइदिन्छ। सो यति भइसकेपछि अब ल तपाईले क्लास वर्क गर्नु पर्यो हैन, डिजाइन गर्नु पर्यो। ल यो क्वेशन हेर्नुस् त। पहिला तपाईले यो त्यसको लागि त यो फर्मुला चाहियो हैन। यो फर्मुला चाहिँ तपाईले यो चाहिएन मलाई, यो पनि चाहिएन। यो फर्मुला चाहिँ टिप्नुस् त कपीमा, म तपाईलाई म काम दिन्छु। यो एउटा फर्मुला स्न्यापसट लिए पनि हुन्छ अथवा यो एउटा फर्मुला टिप्नुस् कपीमा है। कपी र पेन लिएर बस्नुस्, क्याल्कुलेटर। हाम्रो 1:35 सम्म है क्लास। तपाईहरु क्लास टाइम चेन्ज भएको छ है, 2 पिरियड भएको छ। ओके यो फर्मुला भयो। त्यसपछि अर्को यो फर्मुला पनि टिप्नुस्। P equals to ES divided by SFT। अगाडिको लगिदिन अलि छुट्याए सर अलिकति। स्क्रिनशट लिए पनि हुन्छ। एरे इनर्जी इक्वल्स हाइड्रोलिक इनर्जी इक्वल्स टु ई हाइड्रोलिक भनेको रो VH बाई पम्पको एफिसिएन्सी भयो है। ओके त्यसपछि यो पावर भनेको इनर्जीलाई चाहिँ आवरले डिभाइड गरे भने पावर आउने भयो। अब यो तलको यसको मिनिङ के हो भनेको अहिलेलाई बुझ्यो हुन्छ। यो तल यो सबै साइड जरुरी छैन, अहिले फर्मुला मात्र सार्नुस्। ओके देन अर्को कुन फर्मुला चाहिन्छ? यो तपाईलाई चाहिएन, यो पनि सार्नुस् न ल। W इक्वल्स टु रो GH। यसमा ध्यान दिनु पर्यो, यो चाहिँ पछाडीको ओहो पछाडीकै। P equals to ES divided by SFMT। ओके त्यसपछि दिस सर यसमा के यो क्यू छ नि हजुर, यो चाहिँ दिनभरि पानी दिनभरि पम्प चल्छ भन्ने टाइपले अथवा त्यो 24 घण्टाकै लागि निकाल्ने के गर्ने? यो हाम्रो 4.5 तपाईको पिक्सन जति हो त्यसको लागि निकाल्ने। क्यू नै 24 को सट्टामा 24 अरु बेला चाहिँ 24 तपाईले युज गर्नु पर्थ्यो हैन आवर। अहिले आवरको ठाउँमा चाहिँ 4.5 अथवा 5 जति भन्छ त्यति युज गर्ने।
मिटर क्युब पर डेबाट मिटर क्युब पर सेकेन्डमा लाँदाखेरि त्यो 24 को सट्टामा 4.5 युज गर्ने है। भने चाहिँ मोटर सोलरमा चाहिँ 4.7 आवर चल्छ भन्ने जस्तो भयो। यो चल्छ भनेर गर्ने। ओके अब यो चाहिएन यो पनि चाहिएन ल क्वेसन यहाँ छ। अब यसको लागि डिजाइन गर्ने तपाईँहरूले सबै चिज दिएको छ हेर्नु त। 250 पपुलेसन छ अरे, क्याटल हेड 50 छ अरे हैन, यो अहिले भइहाल्यो। त्यसपछि त्यो ठाउँमा चाहिँ हेर्नुस् न घाम चाहिँ कसरी लागिरहेछ। कुनै बेला चाहिँ 5.5 छ, कुनै बेला चाहिँ 4.5 छ भनेपछि तपाईँले यो मिनिमम लिनु पर्यो। यो थ्रु आउट द इयर हेर्ने हो भने कम्तीमा पनि मिनिमम लिनु पर्यो राइट। सो 4.5 लिनुहोस्। 4.5 मा को लागि हामीले डिजाइन गर्ने भने अभियसली 5.5 को लागि काम गर्ने भयो। त्यसपछि हेर्नुस् त पाइपको फ्रिक्सन लस इक्विभ्यालेन्ट टु 1 मिटर 1 मिटर छ। स्ट्याटिक हेड 30 मिटर रहेछ। ड्र डाउन लेभल 5 मिटर छ हैन। डग वेल हो पानीको हिल चाहिँ। कोअर्डिनेट चाहिँ यहाँ दिएको छ 86 डिग्री र 28 डिग्री 86 हो है यो 86 डिग्री इस्ट र 28 डिग्री नर्थ। अब यो कोअर्डिनेट अहिले छोडिदिनुहोस्, यो बाहेक अरू चाहिँ प्यारामिटर युज गरेर गर्ने। पहिला यो क्वेसनको चाहिँ स्क्रिनशट लिइहाल्नुहोस् त। तपाईले फर्स्टमा अब वाटर डिमान्ड कति भयो निकाल्नु पर्यो। त्यसपछि टोटल डाइनामिक हेड कति भयो निकाल्नु पर्यो। यहाँबाट त्यो दुईटा चीज आउँछ। ओके वाटर डिमान्ड कति आयो? 8,250 liters per day. ओके भनेको 8.25 क्युबिक मिटर पर डे आयो हैन। सो दिस इज बी। इफिसिएन्सी कति चाहिन्छ सर पम्पको? पम्पको इफिसिएन्सी दिएको छैन भने 60% अथवा 70% राख्ने। ओके त्यसपछि टोटल डाइनामिक हेड सबै जोड्नु पर्यो है। त्यहाँ जति पनि हेड लस दिएको छ, एउटा स्ट्याटिक हेड त डाइरेक्ट आइहाल्यो, त्यसमा जति पनि तपाईले लस दिएको छ है, यो नयाँ नयाँ टर्म लस जति सबै दिएको छ त्यो सबै जोड्नु पर्यो। दैट मिन्स हाम्रो केसमा कति आयो त 36 मिटर आयो है, 36 मिटर। एन्ड अब यो यसको भ्यालु कति राख्ने? मिनिमम राख्नु पर्यो। त्यहाँ दुईटा दिएको छ 4.5 र 5.5 भनेपछि हामीले मिनिमम सेलेक्ट गर्नु पर्यो। सो यस इक्वल्स टु 4.5। अब एफटी इक्वल्स टु 0.8 दिएको छ, दिएको छैन भने क्लाइमेट अनुसार लेख्नु पर्यो। र एफएम इक्वल्स टु कति छ त 0.9 छ। यहाँ हेर्नुस् त यहाँ ल्याङ्ग्वेजमा के भनेछ यसले व्हेन एमपीपीटी आर युज हैन, यो एफएम 0.9 को सट्टामा हामीले 0.1 पनि लेख्न सकिन्छ भनेर भन्छ है। सो अहिले मैले भने अनुसार यदि चिज ठिक छ है, यो गिभन भयो। यदि भइसकेपछि अब हेर्नु त क्यू कसरी निकालेको छ यहाँ। डिस्चार्ज क्यू हाम्रो चाहिँ यो 8.25 क्युबिक मिटर पर डे हो। यो डेली वाटर डिमान्ड, डेली भोल्युम अफ वाटर भनेको मिटर क्युब पर डे आयो। यसलाई मैले चाहिँ सेकेन्डमा लानको लागि अलवेज सोलरको केसमा चाहिँ यो हामीले मैले यस जति राख्छु त्यो यसले डिभाइड गर्नु पर्यो। सो 4.5 ले डिभाइड गर्नु पर्यो। त्यो भनेको 1.83 क्युबिक मिटर पर आवर आउने रहेछ। सो लेट्स से यसको नियर अबाउटमा चाहिँ कति आयो यो 2 क्युबिक मिटर पर आवर अथवा 2/3600 क्युबिक मिटर पर सेकेन्ड। यो क्यूको भ्यालु चाहिँ यसरी आयो है। ठिक छ। सिम्पल यहाँ कन्फ्युजन हुनसक्छ। यो 24 आवरको सट्टामा 4.5 आवर युज गर्ने। जहिले पनि त्यो तपाईले सोलर थर्मल डिजाइन गर्दाखेरि पनि त्यही युज गर्ने 4.5। ओके देन अब फर्स्ट अप्सनले मैले चाहिँ दुईटा अप्सन सिकाएँ तपाईहरुलाई। एउटा चाहिँ एनालाइटिकली कसरी डिजाइन गर्ने फर्मुला युज गरेर, अर्को चाहिँ पम्पको कर्भ युज गरेर कसरी गर्ने भन्ने सिकाएँ हैन। सो फर्स्टमा चाहिँ के हो त फाइन्ड हाइड्रोलिक एनर्जी रिक्वायर्ड। ल EH इक्वल्स टु रो BG यो सबै चीज राखेर गर्ने
हेर्नु त सबै चिज राख्यो भने कति आउने रहेछ त यहाँ चाहिँ मैले 70% एज्युम गरेर रहेछ है पम्पको एफिसियन्सी दिएको छैन भने तपाईँले 60-70 युज गर्दा हुन्छ बेसिकली दिएको छ भने त्यही युज गर्नु पर्यो सो 0.7% पम्प एफिसियन्सी रहेछ भने EH इक्वल्स टु कति आयो त 4.15 मेगाजुल आयो यहाँबाट डाइरेक्ट त्यसलाई मैले 3.6 ले डिभाइड गरेँ भने इट इज 1.14 किलोवाट आवर पर डे फर्स्टमा तपाईँले यति आएको सर ए आयो हैन ओके त्यसपछि फाइन एरे पावर हैन एरे पावरको फर्मुला कति आयो तपाईहरुले हेर्नुस् त मेरोमा चाहिँ 350 अराउन्ड 350 वाट पिक आयो त्यही चाहिँ सर युज गर्ने सर सो यहाँ हजुर त्यो EH को भ्यालु कसरी चेन्ज भयो त तल 1.15 हुनु पर्ने हैन र त्यो चेन्ज भएछ मिस्टेक भयो यो 1.15 नै हो है वन 1.15 गर्दा यति आउँछ 352 आउँछ सर 3556 आएछ अराउन्ड अब ठ्याक्कै अब त्यति नै नपाउनु पनि सक्छ हैन तपाईले दुईटा सोलर युज गर्दाखेरि अब 350 वाट पिक भनेपछि अब एउटै प्यानल पनि पाउन सक्छ दुईटा युज गर्नुपर्ने पनि हुन सक्छ अब ठ्याक्कै यही नै नहुन पनि सक्छ है हामीले प्र्याक्टिकल डिजाइन गर्दाखेरि सो अहिले हाम्रो मिनिमम चाहिँ यति चाहिन्छ भन्ने कुरा बुझियो सर 350 कै आसपासमा छ जोस भ्यालु 56 आयो जस्तै भयो हैन न यो 350 को प्यानल कि चाहिँ तपाईले 350 वाट पिकको एउटा प्यानल पाउनु पर्यो हैन अब दुईटा प्यानल युज गर्ने हो भने एउटाको कति भयो हैन 175 समथिङ भयो त्यो ठ्याक्कै त्यो नपाउनु पनि सक्छ भने यो तपाईले 350 मा 400 युज गर्नुपर्ने पनि हुन सक्छ 200 को युज गर्नुपर्ने पनि हुन सक्छ सो प्र्याक्टिकलले चाहिँ के हुन्छ भन्ने कुरा त्यो हामी पछि हेर्छौं अहिले चाहिँ मिनिमम यति चाहियो है त्यसपछि अब पम्पको साइज चाहिँ गरौँ कत्रो चाहिने रहेछ यो सबै गर्दाखेरि 280 वाटको पम्प आयो सानो यो एकदम फुच्चे डिजाइन हो है द्याट मिन्स अब हेर्नुस् यहाँ यसले के भन्छ एकदम मेन कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ हैन यहाँ हेर्नुस् त अब यो डिजाइन समरले के भने त 350 वाट पिकको सोलर प्यानल युज गरेर अथवा एरे भनौं प्यानल भन्ने बित्तिकै एउटा बुझिन्छ अब धेरैवटा प्यानल मिक्स गर्यो भने एरे बुझिने भयो सो 350 वाट पिकको एरे युज गर्नु पर्यो हामीले कत्रो पम्प राख्नु पर्यो यहाँ 280 वाटको पम्प राख्नु पर्यो त्यो पम्पको कतिमा हेर्नुस् त 2 मिटर क्यूब पर आवर डिस्चार्ज हुनु पर्यो इन 36 मिटर हेड मैले यो लामो यो ल्याङ्ग्वेजमा तपाईले डाइरेक्ट 350 वाटको सोलर प्यानल अनि 280 वाटको पम्प लेख्दा पनि हुन्थ्यो तर त्यसरी लेख्यो भने अलिकति त्यसले चाहिँ कम्प्लिट इन्फर्मेसन दिँदैन जहिले पनि हेर्नु त 280 वाटको पम्प भन्ने बित्तिकै तपाईले यो 280 वाटको पम्प अब कस्तो खालको पम्प सिलेक्सन गर्ने भन्ने कुरा यो पम्प चाहिँ 36 मिटर हेडसम्म काम गर्ने हुनु पर्यो जस्तै अहिले मैले हेरेँ नि त्यहाँ डिजाइनमा 10 मिटर बढीमा 20 मिटरको थियो अनि त्यसले काम नगर्ने भयो 36 मिटरसम्म काम गर्ने हुनु पर्यो र त्यो पम्पको डिस्चार्ज चाहिँ कति हुनु पर्यो त 2 क्युबिक मिटर पर आवर 2 मिटर क्युब पर आवरको हुनु पर्यो भने यो तपाईले कम्प्लिट इन्फर्मेसन लेख्नु पर्यो है जस्तै तपाईले 280 वाटको चाहिँ दुईटा पम्प छ भने एउटा पम्प 280 वाटको छ यो 10 मिटरको हेडको लागि डिजाइन गरे हुन सक्छ अब अर्को पम्प पनि 280 नै वाट छ त्यो चाहिँ 40 मिटर हेडको लागि पनि डिजाइन गरे हुन सक्छ है सो पम्पको म्यानुफ्याक्चर अनुसार कति हेडमा कति डिस्चार्जमा कति वाटको पम्प यो तीनटा चिज चाहिँ तपाईले सँगसँगै भन्नुपर्ने हुन्छ है तपाईले एउटा मात्र भन्यो भने तपाईको फेरि अर्कै पम्प आउन सक्छ एज पर डिजाइन तपाईको एज पर रिक्वायर त्यो पम्पले काम नगर्न पनि सक्छ हाम्रो एउटा सिन्धुलीको एउटा प्रोजेक्टमा त्यस्तै भएको छ सर्वे गरेर लिएर आयो अब त्यो डिजाइन गर्नेले चाहिँ ल यति पम्प भनेर डिजाइन गरेर पठाइदियो त्यसपछि त्यहाँ गाउँपालिकाले चाहिँ यति पम्प भनेर किनेर लिएर आयो त्यसपछि केही कन्सल्ट पनि गरेन उसको पम्पले चाहिँ कामै गरेन सो कति हेडको लागि भन्ने कुरा चाहिँ युज गर्नु पर्यो सो अब यसरी तपाईले चाहिँ वान्स यु फिक्स द पम्प सेलेक्सन यो पम्प सेलेक्सन गरिसकेपछि अब यहाँ हाम्रो यहाँ 300 वाट पिकको भन्यो अब यो कति भोल्टेजको भन्ने कुरा यहाँ कहीँ पनि भनेको छैन नि कति सिरिज कति प्यारलल भन्ने कुरा मैले भनिनँ नि जस्तै योभन्दा अगाडि चाहिँ मैले सोलर होमको डिजाइन गर्दाखेरि चाहिँ यतिवटालाई सिरिजमा यतिवटालाई प्यारललमा राख्नुपर्छ भन्नेसम्म गरेको थिएँ अनि अहिले चाहिँ मैले सिम्पली के भनिरहेको छु त टोटल एरियाको क्यापासिटी यति हुनु पर्यो
अब कतिवटा प्यानल राख्ने, कतिवटा सिरिजमा राख्ने, कतिवटालाई प्यानलमा राख्ने भन्ने कुरा केमा डिपेन्ड गर्छ त? यो 280 वाटको पम्प तपाईँले जुन सेलेक्सन गर्नुहुन्छ, वान्स यु फिक्स द पम्प, त्यसको चाहिँ टेक्निकल प्यारामिटर के छ? अब यो पम्पले कति भोल्टेजमा काम गर्छ? यो डिसी हो भने यसले 12 भोल्टमा काम गर्छ कि 24 मा काम गर्छ कि 48 मा काम गर्छ? त्यो फिक्स भइसकेपछि बल्ल तपाईँले अब यो एरियालाई चाहिँ सिरिज प्यारलल गरेर फाइनल गर्न मिल्छ है। सो अहिले चाहिँ पम्पको त्यो डिटेल नभएको हुनाले मैले डाइरेक्टली यति भनिदिएँ। अब अर्को अप्सन के हुनसक्छ? अर्को अप्सन डिजाइन गर्ने पम्पको क्यारेक्टरिस्टिक कर्वबाट हैन। यो चाहिँ यो डिजाइन चाहिँ म्यानुअलमै छ, त्यही भएर मैले तपाईँलाई सजिलोको लागि यो देखाएँ। हेर्नुहोस् त, हाम्रो चाहिँ के यो एउटा पम्प रहेछ, यो ग्राउन्ड फर्स्ट भन्ने म्यानुफ्याक्चररको यो पम्पको मोडल चाहिँ हेर्नुहोस् त, यो SP1A9/10 VDC एउटा डिसी पम्प रहेछ। यो ग्राउन्ड फर्स्ट भन्ने एकदमै यो चाहिँ जर्मनको हो अरे हैन, यो एकदमै धेरै युज हुन्छ है, नेपालमा पनि धेरै युज हुन्छ यो ग्राउन्ड फर्स्ट पम्प म्यानुफ्याक्चररको। सो यो मोडलको पम्प चाहिँ करिब करिब हाम्रो डिजाइन चाहिँ फिट हुने रहेछ भनेर भन्छ यो क्यालकुलेसनले है। सो हेर्नुहोस् त, यसको चाहिँ के रहेछ त भन्दाखेरि यो चाहिँ 5.8 मिटर क्युब पर आवरसम्ममा यसले 400 वाटको सोलर प्यानल यसमा जोड्न सकिने रहेछ। हाम्रोमा 350 समथिङ आएको थियो हैन, यसमा 400 वाटको सोलर प्यानल जोड्न सक्ने रहेछ। हाम्रोमा 36 मिटर थियो मिनिमम हेड चाहिँ, यसले कतिसम्म गर्न सक्ने रहेछ त? कम्तीमा 36 हुनु पर्यो अथवा त्योभन्दा बढी हुनु पर्यो हैन। सो 40 मिटरको हेडमा हेर्नुहोस् त, यो पम्पले 40 मिटरको हेडमा 400 वाटको सोलर प्यानल राख्दाखेरि यसले 5.8 क्युबिक मिटर पर आवरसम्मको पानी फाल्ने रहेछ भन्ने यो सबै चाहिँ हाम्रो डिजाइन अनुसार मिल्छ है। हाम्रो वाट डिमान्ड अनुसार पनि मिल्ने भयो, हेड अनुसार पनि मिल्ने भयो भनेपछि मैले चाहिँ के गर्नु पर्यो त? यो खालको एउटा पम्प चाहिँ सेलेक्सन गर्नु पर्यो। अब यो सेलेक्सन गरिसकेपछि अब यसको चाहिँ डिटेल तपाईँले स्पेसिफिकेसन हेर्नुहोस् त, यसले के भन्छ? यो चाहिँ डिसी भोल्टेज 75 भोल्टमा काम गर्ने रहेछ हैन। द्याट मिन्स मिनिमम तपाईँले 63 भोल्ट चाहियो यो पम्पलाई अपरेट गर्नको लागि, मिनिमम 63 भोल्ट चाहियो र यसले म्याक्सिमम कति त 83 भोल्टसम्म यो रेन्ज पायो भने यो पम्पले चाहिँ काम गर्ने रहेछ भनेपछि अब यो रेन्जको लागि तपाईँले सोलर एरिया डिजाइन गर्नु पर्यो। तपाईँले डिजाइन गरेको सोलर एरियाको मिनिमम भोल्टेज 63 आउनु पर्यो हैन, म्याक्सिमम चाहिँ 83 हुनु पर्यो, त्योभन्दा बढी हुनु भएन। सो त्यो अनुसार तपाईँले आफ्नो सोलर प्यानललाई सिरिज र प्यारलल गरेर कम्बाइन गर्नु पर्यो है, यो युज गर्ने भने। यसरी हेर्नु त, यो टेक्निक चाहिँ अझ मोर एकुरेट हुन्छ किनभने यो कम्पनीले तपाईँलाई यो डाटा चाहिँ उसले सेभरल टेस्ट गरेर म्यानुफ्याक्चर गरिसकेपछि ल्याबमा धेरै चिज टेस्ट गरेर यो सबै उसले चाहिँ टेस्ट गरिसकेर एउटा कर्भ दिन्छ। त्यो कर्भबाट गरेको डिजाइनहरू चाहिँ मोर एकुरेट हुन्छ है। कहिले हामीले थ्योरिटिकली गर्ने डिजाइनमा चाहिँ हाम्रो एजम्सनहरू जस्तै यहाँ 70% छ, यो धेरै कुराहरू छ यो एजम्सन, अथवा कहिलेकाहीँ यो क्यालकुलेसनहरू तलमाथि हुनसक्छ। सो यसरी नमिल्न पनि सक्छ। सो बेटर अप्सन के हो त? तपाईँले थ्योरिटिकली डिजाइन गरेको भ्यालु र यसरी यो पम्पको यो कर्भबाट डाइरेक्ट निकालेको भ्यालु चाहिँ के हुनु पर्यो त? म्याच हुनु पर्यो। म्याच भएपछि तपाईँको पर्फेक्ट डिजाइन हुन्छ। ठिक छ। सो अब यसले के भन्छ? 75 भोल्टको लागि 12 भोल्टको एउटा युज गर्यो, यति एउटा 6.25 भनेपछि 6 वटा सिरिजमा राख्यो, प्यारललमा राख्यो। यो कुरा त क्लियरै छ। ओके, अब तपाईँलाई यो होमवर्क हेर्नुहोस्, असाइनमेन्ट है। यो त मैले एउटा फुच्चे डिजाइन देखाएँ हैन, एउटा 200 कति छ 250 को मान्छे भएको। हजुर टाइम धेरै छैन है, 250 पपुलेसन भएको ठाउँमा यति यतिको लागि कस्तो हुन्छ भनेर मैले देखाएँ। अब म तपाईँलाई मेरो एउटा प्रोजेक्ट नै देखाउँछु, यसको लागि तपाईँले डिजाइन गर्ने। हेर्नुहोस् है, मेरो एउटा प्रोजेक्टको मैले पार्ट तपाईँलाई देखाएँ है। हेर्नुहोस् है, PPS फर इरिगेसन, यो चाहिँ सिँचाइको लागि दिनमा कति चाहिन्छ त? 1,50,000 लिटर चाहिन्छ है। यो साइट अनुसार हुन्छ, यो अलि छोडिदिनुहोस्। हेड कति छ? 210 मिटर छ हेड है। पिक्स अन आवर कति छ त? 4.6 आवर छ है। तपाईँले 0 एफटीको ठाउँमा यति युज गर्नु पर्यो, एफएमको ठाउँमा यति युज गर्नु पर्यो, डेन्सिटी युज गर्नु पर्यो, जी यति युज गर्नु पर्यो, पम्पको इफिसियन्सी ल 60% युज गर्नु पर्यो र पाइप लसहरू यो सबैमा तपाईँले के गर्नु पर्यो त? 0.95 युज गर्नु पर्यो। ल यति प्यारामिटर युज गरेर तपाईँले कम्प्लिट डिजाइन गर्ने है। यो चाहिँ डिजाइन गरेर देखाउने है यो होमवर्कमा। अर्को डिजाइन पनि थपियो। ठिक छ, यो क्वेसन बुझ्यो? हजुर सर, बुझ्यो सर। मेन अब हेड छँदैछ, हेड यहाँ हेर्नु त, यहाँ टोटल डाइनामिक हेड छँदैछ, टोटल डिमान्ड छँदैछ, कति घाम लाग्छ भन्ने कुरा छँदैछ, पम्पको इफिसियन्सी कति छ भन्ने कुरा छँदैछ। यो बाहेक अरू कुनै चिज चाहियो भने तपाईँले एज्युम गर्न सक्नुहुन्छ। बेसिकली यहाँ सबै चिज दिएको छ, एफएम एफटीहरू सबै चिज दिएको छ। अगाडिको केसमा के भन्छ? यो पाइप लसेसहरू हेडको टर्ममा थियो भने अहिले चाहिँ इफिसियन्सीको टर्ममा आयो हैन?
हुन त यहाँ टोटल डाइनामिक हेड नै दिइसकेको छ है। टोटल डाइनामिक हेड भनिसकेपछि तपाईँले सबै खालका प्रेसर हेडदेखि लिएर पाइपको फ्रिक्सन हेड सबै इन्क्लुड गरिसकेपछि आउने भ्यालु हो यो। डाइरेक्ट त्यही युज गर्यो हुन्छ नि। फेरि तलको त्यो पाइप लसेस इफिसियन्सी चाहिँ कसरी युज गर्नुहुन्छ नि त्यसलाई? त्यही त यो चाहिँ अब सबै बेला युज गर्नैपर्छ भन्ने पनि छैन। यहाँनिर हेड मात्र दिएको भए यो युज हुन सक्थ्यो अनि यहाँ नै टोटल डाइनामिक हेड दिइसकेपछि यो युज नहुन पनि सक्छ। जहिले पनि तपाईँले क्वेसन दिएको छ सबै चिज युज गर्नैपर्छ भन्ने पनि हुँदैन। विद्यार्थीले कन्फ्युज पार्न एक्स्ट्रा प्यारामिटर पनि दिन्छ। ल यो क्लियर छ है। यो पनि अब तपाईँको राम्रो यो प्रोजेक्ट हो। यो पनि गर्नु त्यो स्ट्याटिक सर हजुर त्यो स्ट्याटिक भएर अनि अरु प्यारामिटर दिएको भए चाहिँ निकाल्न सकिन्थ्यो नि हैन। यो स्ट्याटिक दिएर अरु प्लसहरु दिएको भए जोडेर तपाईले टोटल डाइनामिक निकाल्नु। अहिलेको केसमा चाहिँ मैले चाहिँ गरिसकेको भएको काम भएको हुनाले मैले मेरो डाइरेक्ट सबै तपाईले ढ्याङ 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 सबै फाइनल रिजल्टै दिइराछ है। यो गरेर डाइरेक्ट डाइनामिक छ। हस् सर हुन्छ। ल हेर्नुस् है यो चाहिँ एउटा सानो डकुमेन्ट्री छ। यो हाम्रो एउटा प्रोजेक्टको चाहिँ सिन्धुलीमा राखेको प्रोजेक्टको डकुमेन्ट्री छ है। यो भिडियो तपाईले फुर्सद मिलाएर हेर्नुस् है। एकदम राम्रो छ यो। हस् सर। ल अब यति गरिसकेपछि हाम्रो सोलरको पार्ट चाहिँ कम्प्लिट भयो है। मैले धेरै टाइम लाग्यो तपाईहरुलाई। तपाईको सिलेबसमा चाहिँ करिब यो 6 लेक्चर आवरको छ। मैले त डबलै टाइम लागे है। मैले एकदमै धेरै फोकस गरेर तपाईहरुलाई यो सिकाउनुको कारण यहाँ तपाईको सिलेबसमा भएको कुरा भन्दा किताबमा नभएको कुराहरु मैले बेसिकली तपाईलाई सिकाइराछु छु है। यो धेरै कुराहरु तपाईले किताबमा पाउँदैन। त्यही भएर अब किताबमा भएको कुराहरु तपाई आफै पनि पढ्न सकिहाल्नुहुन्छ हैन। नेटतिर हेरेर पढ्नुहुन्छ। म्यानुअल च्यानल हुन्छ, किताब हुन्छ, आफै पढ्नुस्। तर यो सोलर डिजाइन चाहिँ तपाईले यो सोलर डिजाइनको चाहिँ यो पम्पिङको र उतापट्टिको पावरको डिजाइन चाहिँ तपाईले राम्रोसँग गर्नुस् है। मैले तपाईलाई यो तपाईले राम्रोसँग गर्न सक्यो भने मलाई पनि फाइदा हुन्छ। त्यही भएर पनि मैले तपाईलाई धेरै नै फोकस गरेर सिकाइराहो। हस् सर। त्यसपछि अस्ति जुन तपाईले सोलर त्यो थर्मल गर्नुभयो नि सोलर थर्मलमा त्यहाँ एउटा प्रब्लम छ है। तपाईले प्रायले चाहिँ के गरेछ भने ई निकालेको छ इनर्जी डिमान्ड हैन। लेट्स से 0.5 किलोवाट आवर पर डे आयो भनेर गरेछ। त्यसपछि अब कति कलेक्टरको एरिया कति हुनुपर्छ भनेर निकाल्दाखेरि यो कलेक्टरको एरियालाई के गरेछ त डाइरेक्ट ई यो किलोवाट आवर आइसकेपछि 4.5 किलोवाट आवर पर मिटर स्क्वायर वाला छ नि यो फर्मुला। यो गरेपछि यसको युनिट त मिटर स्क्वायरमा आयो। ठीक छ, प्रब्लम भएन हैन। किलोवाट आवर क्यान्सल भयो। तर यो भनेको त एक दिनको लागि हो नि। जस्तै यो 4.5 भनेको त एक दिनको लागि हो। तपाईले यसरी आउने एरियाले त तपाईलाई जति भनेछ त्यो एक दिनभरिमा खाना पाक्ने कुरा भयो। तर अब एक दिनको लागि यो एकपल्ट भात पकाउनको लागि एक दिनको लागि एक दिन नै टाइम लाग्ने गरी त डिजाइन गरेर भएन। सो तपाईले के गर्नु पर्यो भने यो केसमा यो सोलर हामी जुन यो कलेक्टर राख्छौं यो कलेक्टरको पावर कति हुन्छ भनेर निकाल्नु पर्यो। कति वाटको अथवा कति किलोवाटको कलेक्टर राख्ने भनेर डिजाइन गर्नु पर्यो है। तपाईलाई इनर्जी थाहा छ। ई कस्तो आइसकेको छ किलो इनर्जी डिमान्ड किलोवाट आवरमा आछ भनिसकेपछि मलाई पावर चाहिनको लागि यहाँ तपाईँ मैले आवरले डिभाइड गर्नु पर्यो। द्याट मिन्स तपाईले कति टाइममा चाहिँ खाना पाक्ने लेट्स से 0.5 आवर हैन। कसैले धेरैले चाहिँ 0.5 आवर पनि युज गरेछ अथवा 1 आवर भने जस्तै तपाईको चाहिँ 0.5 को चाहिँ इनर्जी डिमान्ड आइराछ 0.5 किलोवाट आवर पर डे भनेपछि यो 0.5 आवर 30 मिनेटमा चाहिँ पाक्ने हो भने यसको साइज कति आयो त 1 किलोवाटको आयो। ठीक छ। द्याट मिन्स यो तपाईको जुन घाममा राख्नुहुन्छ यो थर्मल कलेक्टरको पावर चाहिँ कति आयो त 1 किलोवाट आयो। यो 1 किलोवाट हुने गरी बल्ल यसको एरिया निकाल्ने। 1 किलोवाट हुँदाखेरि यसको एरिया कति हुन्छ भनेर निकाल्ने। यो एउटा करेक्सन गर्नुस् है तपाईको असाइनमेन्टमा। मैले चाहिँ कुनै दिन भनौँला भनेर भनिरहेको थिएँ। अब गर्न सकिन्छ यति भएपछि। हजुर सर। अब हेर्नुस् त किलोवाट। अब किलोवाटको लागि फेरि अब तपाईले किलोवाटबाट कसरी एरिया आउँछ त युनिट इयर्सको किलोवाट आयो। लेट्स से पावर भनेको 1 किलोवाट आयो। सर तपाईले स्क्रिन शेयर गर्नु भएको छैन? हजुर स्क्रिन शेयर गर्नु भएको छैन भनि मात्र रहनु भयो। मैले गरेछु स्क्रिन शेयर गरेछ छैन? छैन सर। अघि देखि तपाई त्यो टाइप गरिरहनु भएको छ तर भनि मात्र रहनु भएको छ। स्क्रिनै देखेको छैन। स्क्रिन शेयर भएको छैन सर। कसरी क्यान्सल भयो त? स्क्रिन शेयर भए त तपाईको अर्को भएको छैन होला के पीडीएफ देखाएको छैन।
ल त्यसो भए झन् बुझिनँ क्या मैले के भन्दै थिएँ तपाईँले ई निकाल्यो ई कस्ट टु मलाई जस्तो लाग्छ 0.5 किलोवाट आवर आइरहेछ धेरैको इनर्जी डिमान्ड होइन खाना यो राइस कुकिङको है सोलर कुकरको भनिरहेको छु म 0.5 आइरहेछ त्यसपछि धेरैजनाले यो कलेक्टरको एरिया कति हुन्छ ए कति हुन्छ भनेर निकाल्दाखेरि कतिजनाले त यसलाई इन्टु आवरले मल्टिप्लाई पनि गरेछ है हेर्नुहोस् त यहाँ के हुन्छ यसको युनिट किलोवाट आवरलाई फेरि आवरले मल्टिप्लाई गऱ्यो भने यस्तो त मैले कहीँ पनि देखाएको छैन यसको किलोवाट आवर स्क्वायर हुने भयो सो एरिया निकाल्न धेरैजनाले चाहिँ के गरेछ यो यसलाई डाइरेक्ट यो हाम्रो 4.5 हाम्रो जुन पिक्सन आवर छ किलोवाट आवर पर मिटर स्क्वायरवाला जुन हाम्रो फर्मुला छ यसले डिभाइड गरेछ हैन सो यो गऱ्यो भने मिल्न त मिल्यो किलोवाट कन्ज्युम भयो यसको युनिट चाहिँ मिटर स्क्वायरमा आउँछ तर यो 4.5 आवर भनेको त एक दिनको लागि हो होल डेको लागि यसरी जति एरिया आउँछ त्यो एरियाले त तपाईले एक दिन लाग्छ भात पाक्न हो अब त्यसरी गर्ने त हैन मलाई त 1 घण्टामा खाना पाक्नु पर्ने छ अथवा 0.5 आवरमा खाना पाक्नु पर्ने छ भने तपाईले यो ई निकालिसकेपछि अब तपाईले राख्ने जुन सोलर कलेक्टर छ जुन हामी घरमा राख्छौं यसको चाहिँ साइज निकाल्नु पर्यो पावर कति भनेर पी निकाल्नु पर्यो हैन अब पावर आउँछ कसरी ई आइसकेपछि यसलाई मैले चाहिँ आवरले डिभाइड गरे भने पावर आयो हैन आवर भनेको अब 0.5 आवर राख्नुस् हैन दैट मिन्स के भयो त तपाईको धेरैकोमा चाहिँ 0.5 किलोवाट आवर पर डे आइराछ इनर्जी डिमान्ड डिभाइड बाइ लेट्स से मेरो चाहिँ 0.5 आवरमा चाहिँ खाना पाक्नु पर्ने छ आवरमा पाक्नु पर्ने छ भने यो कति आयो त 1 किलोवाटको साइज आयो 1 किलोवाटको हुने गरी तपाईले त्यो चाहिँ तपाईको यो कलेक्टर चाहिँ 1 किलोवाटको हुनु पर्यो अब यो 1 किलोवाटबाट एरिया कसरी आउँछ मिटर स्क्वायर चाहियो मलाई हेर्नुस् यो 1 किलोवाटबाट मलाई चाहिँ बल्ल के चाहियो त मिटर स्क्वायर चाहियो एरिया चाहियो जति धेरै एरिया हुन्छ त्यति नै धेरै यसले चाहिँ हिट रिसिभ गर्ने भयो त्यति नै धेरै यसको पावर हुने भयो हैन यो त इन्टर रिलेटेड हुन्छ अब यसको ठाउँमा चाहिँ तपाईले कति रेडिएसन चाहिन्छ वाट पर मिटर स्क्वायर कति चाहिन्छ भनेर युज गर्ने हेर्नुस् त यो किलोवाटलाई 1 किलोवाटलाई मैले अब यसको चाहिँ वाट पर मिटर स्क्वायरले मल्टिप्लाई गरे भने कति आउने भयो त के डिभाइड गरे भने वाट पर मिटर स्क्वायरले डिभाइड गरे भने बल्ल यो चाहिँ आउँछ मिटरमा यो मैले खोजेको यो भ्यालु खोजेको जस्तै 1 किलोवाट आयो लेट्स से 700 वाट पर मिटर स्क्वायरको यदि घाम लाग्छ भने 700 वाट पर मिटर स्क्वायर गर्नुस् यो जति आउँछ यो चाहिँ चाहिने यो एरिया भनेको चाहिँ यसको कलेक्टरको एरिया हुन्छ सो धेरैले के मिस्टेक गरेछ भने किलोवाट आवर निकालेछ डिभाइड बाइ पिक्सलले मल्टिप्लाई गरेर जति एरिया आउँछ त्यो नै यसको एन्सर हो भनेछ त्यसरी नगर्ने है कुरो बुझ्नु भयो है यस सर ल अब तपाईले यो च्याप्टरको चाहिँ पुरानो क्वेशनहरु पनि हेर्नुस् अनि ओल्ड क्वेशनहरु कस्तो आउँछ त्यो अनुसार तपाईले पढ्नुस् सिलेबसमा भएको कुराहरु पनि पढ्नुस् है सर आजको डेडलाइन बढाइदिनु है ल म एक दुई दिन बढाइदिउँ ल ल अर्को दिन हामी चाहिँ अब बायोग्यास पढ्छौं है बायोग्यास चाहिँ तपाईको सिलेबसमा चाहिँ एकदमै सर्ट लेक्चर आवरको छ बायोग्यास पनि एकदमै इम्पोर्टेन्ट नै हो सोलर र बायोग्यास चाहिँ तपाईलाई एकदमै धेरै काम लाग्ने कुरा भएको हुनाले मैले बायोग्यासमा पनि अलिकति फोकस गर्छु त्यसपछि चाहिँ एज पर सिलेबस हाम्रो जे जति आवरको छ त्यो अनुसार पढ्छु है सो तपाईले बायोग्यास के हो कसो भन्ने कुरा सरलाई हेरेर आउनुस् है अर्को दिन आउँदा हस् सर ल मैले अब यसलाई इन गर्दियौ सर रेकर्डिङ चाहिँ स्टप क्लास चाहिँ इन नगर्दिनु ल एउटा सानो मिटिङ छ हाम्रो हुन्छ सर ओके मैले लिभ गर्छु त्यसो भए हैन हस् सर त्यो रेकर्डिङ स्टप गर्दिनु